हामी लाइभ स्ट्रिममा जाँदैछौँ। म सुरु गरौँ त? एकैछिन म थोरै टाइम लिउँ सर, थोरै मात्रै। ओके, नमस्कार सबैजनालाई। हाम्रो स्थानीय तहमा भूउपयोग सम्बन्धी तालिमको 9 दिनमा हाम्रा विभिन्न स्थानीय तहबाट उपस्थित हुनुभएका अमिन, सर्वेक्षक, नापी अधिकृत, इन्जिनियर लगायतका व्यक्तिहरूको लागि तालिमको आज 9 दिनमा आजको विषयवस्तु सरकारी, सार्वजनिक र सामुदायिक जग्गा तथा यिनको संरक्षणमा स्थानीय तहको भूमिका सम्बन्धी विषयवस्तुको लागि भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रका श्रीमान कार्यकारी निर्देशक श्री गणेश प्रसाद भट्टज्यू हुनुहुन्छ। उहाँलाई आफ्नो सेसन अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु सर। धन्यवाद सञ्जयजी। यो स्थानीय तहका हाम्रो प्राविधिक साथीहरूको लागि जुन हामीले भूउपयोग व्यवस्थापन सम्बन्धी तालिम विगत 9 दिनदेखि सञ्चालन गरिराखेका छौँ, उहाँहरूको लागि मैले सरकारी, सार्वजनिक र सामुदायिक जग्गा तथा यिनको संरक्षण स्थानीय तहको भूमिका विषयक प्रस्तुति दिने अवसर दिएकोमा म आयोजक हाम्रो संयोजन टिमलाई धन्यवाद दिन चाहन्छु। आजको दिनसम्म आइपुग्दा मलाई आशा छ हाम्रो तालिमहरू राम्रै ढङ्गले चाहिँ गइराखेको हुनुपर्छ र हाम्रा सहभागीहरूले आफ्नो जिज्ञासा मेटाउने प्रयास चाहिँ गरिराख्नु भएको हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु। योभन्दा अगाडि पनि मैले 1-2टा क्लास लिने अवसर पाएको थिएँ, त्यसमा नै हामीले अन्तर्क्रिया गरेका थियौँ। मैले मेरो प्रस्तुति आज चाहिँ सुरु गर्नुभन्दा अगाडि यो एउटा तपाईहरुलाई चाहिँ जानकारी गराउन चाहन्छु, अनुरोध गर्न पनि चाहन्छु। त्यो एलएमटिसी ट्युब भन्ने चाहिँ हाम्रो एउटा युट्युब च्यानल छ भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको। तपाईहरु सबैले यसलाई चाहिँ सब्स्क्राइब गर्नु भएको हुनुपर्छ। यदि भएको छैन भने तपाईले भइदिनु भयो भने हाम्रो अबको प्लान के छ भन्देखि हामी स्थानीय तहका लागि आवश्यक पर्ने विविध विषयहरुमा यदि कुनै हामीले छलफल चलाउँछौं भने ती छलफलहरु हाम्रो चाहिँ यो एलएमटिसी ट्युबबाट अथवा यो युट्युब च्यानलबाट चाहिँ हामीले लाइभ टेलिकास्ट गर्छौं, ताकि तपाईहरु चाहिँ विभिन्न देशभरका 753 वटै स्थानीय तहमा रहनुभएका र भूमिसँग सम्बन्धित सरोकार राख्ने जति पनि हाम्रो प्राविधिक कर्मचारीहरु होला अथवा प्रशासनिक कर्मचारी साथीहरु हुनु होला, तपाईहरुको लागि चाहिँ नि एउटा एजुकेसन आउटरिचको चाहिँ एउटा उद्देश्य सहित हामीले चाहिँ यो युट्युब च्यानल सञ्चालनमा ल्याउने हाम्रो प्रयास छ। एकछिन अघि जसरी हाम्रो चाहिँ सञ्जयजीले भन्नुभयो आगामी आइतबारका दिन, जसो मेरो अघिल्लो प्रस्तुतिहरुमा तपाईहरुका धेरै प्रश्नहरु रहे, मैले त्यति बेला चाहिँ केही प्रश्नहरु चाहिँ मैले पढाइराखेको विषय भन्दा पनि तपाईलाई चाहिँ स्थानीय तहमा भूमिसँग सम्बन्धित विभिन्न अन्य क्षेत्रमा तपाईहरुका जिज्ञासा रहेको मैले पाएको थिएँ र त्यस सन्दर्भमा मैले यसलाई चाहिँ एउटा चाहिँ छुट्टै अन्तर्क्रिया कार्यक्रम राखौं, तपाईहरुका प्रश्नहरुलाई हामीले चाहिँ ती प्रश्नहरुको चाहिँ जवाफ दिने प्रयास गर्नेछौं भनेर चाहिँ तपाईलाई मैले भनेको थिएँ। त्यही सन्दर्भमा चाहिँ नि मैले अघि सञ्जयजीले भन्नुभयो अनुसार चाहिँ आगामी आइतबार चाहिँ यो भूमि क्षेत्रको चाहिँ 4-5 जना चाहिँ हाम्रो चाहिँ विद्वान मित्रहरुलाई व्यक्तित्वहरुलाई चाहिँ समेत हामीसँग चाहिँ जोडेर तपाईहरुका प्रश्नहरुको चाहिँ जवाफ दिने हामी प्रयास गर्छौं। त्यसका लागि गुगल फर्म तपाईहरुलाई चाहिँ प्राप्त भइसकेको छ। तपाईले सकेसम्म 1-2वटा अब जति पनि जिज्ञासाहरु छन् त्यो जिज्ञासा राखौं। धेरै ठाउँबाट चाहिँ जिज्ञासाको चाहिँ त्यसमा पनि फेरि अलिकति चाहिँ नि केही रिपिटिसनहरु होला, हामीले त्यसलाई चाहिँ अलिकति त्यो काटछाँट गरेर तपाईहरुका जिज्ञासा चाहिँ हामीले आगामी आइतबारको दिन बिहान 8 बजेदेखि 11 बजेसम्म 3 घण्टाको लागि चाहिँ हामीले यही च्यानल मार्फत, अब तपाईहरुले त्यति बेलासम्म हामीलाई 1K सब्स्क्राइब गराउन सक्नुभयो भने यो 1000 जना नपुगिकन चाहिँ यो एलएमटिसी ट्युब भनौं युट्युबबाट चाहिँ लाइभ हुँदो रहेछ, नत्र हामीले फेसबुकबाट त गर्छौं नै, यो लाइभ टेलिकास्ट पनि गर्छौं, ताकि चाहिँ भूमि स्थानीय तहको भूमि व्यवस्थापनमा काम गर्ने साथीहरुलाई जे जति जिज्ञासाहरु छन्, अब 753 वटा स्थानीय तहमा हामीले एकैपटक सबैलाई चाहिँ तालिम दिन सक्ने सम्भावना रहेन, तथापि हामी चाहिँ क्रमशः चाहिँ 753 वटै सकेसम्म सबै यो भूमि क्षेत्रमा काम गर्ने सम्पूर्ण साथीहरुलाई चाहिँ हामी प्रशिक्षण दिने प्रयास चाहिँ हामी गरिराखेका छौं र यो अभियानको रूपमा पनि हामी अगाडि बढाउन चाहन्छौं र त्यही अभियान स्वरूप तपाईलाई कतिपय कुराहरु चाहिँ जुन हामीले सामान्य सैद्धान्तिक कुरा गरेर छलफल गरेर अन्तर्क्रिया गरेर चाहिँ नि
यदि चाहिँ अन्तर्क्रिया गरेर तपाईँहरूका केही जिज्ञासाहरू मेटाउन सक्ने अवस्था रहेछ भने त्यस्ता कुराहरूलाई हामीले अब यसै गरी यो फेसबुक मार्फत अथवा सामान्यतः हामी एलएमटिसी ट्युबबाट गर्न हामी ठिक मान्छौँ। एलएमटिसी ट्युब मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ हामी लाइभ टेलिकास्ट गरेर यस्ता अन्तर्क्रियाहरू पनि हाम्रो ताकि तपाईँहरूका जिज्ञासाहरू चाहिँ समाधान हुन् भन्ने हाम्रो अपेक्षा छ। त्यसकारण चाहिँ नि साथीहरूले तपाईँहरूले पनि सब्सक्राइब गरिदिनुहोस्, आफ्नो साथीहरूलाई पनि गराएर भोलिसम्म आइतबारसम्म चाहिँ 1K सब्सक्राइबर पुर्याउनु भयो भने अनि हाम्रो आइतबारको सेसन चाहिँ हाम्रो एलएमटिसी ट्युबबाट चाहिँ लाइभ हुन्छ। यति मैले अलिकति चाहिँ हाम्रो संस्थाको आगामी तपाईँहरूका लागि यो क्षमता विकाससँग सम्बन्धित विषयमा भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रले छोटो समयमा बढीभन्दा बढी चाहिँ प्राविधिकहरूलाई चाहिँ यो ज्ञान हासिल होस्, केही कुराहरू हामीले यहाँबाट चाहिँ नलेज ट्रान्सफर गर्न सकौँ, नलेज सेयर गर्न सकौँ भन्ने उद्देश्यले स्थापना गर्न खोजेको यो अभियानलाई का लागि तपाईँहरूको सपोर्टलाई मैले अनुरोध गरेँ। अब यसपछि म आफ्नो प्रस्तुतितिर अगाडि बढ्न चाहन्छु। मैले एक दुईवटा फोटाहरू तपाईँलाई देखाउन चाहन्छु। अब स्थानीय तहमा सरकारी सार्वजनिक जग्गा, सामुदायिक जग्गाको कुरा होला, विभिन्न किसिमका जग्गाहरूको चाहिँ तपाईँहरूले संरक्षण गर्ने दायित्व चाहिँ स्थानीय तहलाई छ। अब अहिले पछिल्लो नेपालको संविधानले परिकल्पना गरे अनुसार भूमि व्यवस्थापनको क्षेत्रमा, जग्गाको क्षेत्रमा स्थानीय तहलाई एकदमै धेरै अधिकारहरू दिएको हुनाले तपाईँहरूको संवेदनशीलता धेरै छ। तपाईँहरूले चाहिँ नि ध्यान दिनुपर्ने क्षेत्रहरू धेरै छन्। तसर्थ यी विविध विषयमा अब जस्तो अस्ति मैले ल्यान्ड युज प्लानिङको बारेमा पनि तपाईँहरूलाई मैले केही प्रस्तुति गर्ने अवसर पाएको थिएँ। ल्यान्ड युज तयार गर्ने विधिहरूको, ल्यान्ड युज प्लान तयार गर्ने विधिहरूको बारेमा पनि मैले तपाईँहरूसँग केही छलफल गरेको थिएँ। अब ल्यान्ड युज हामीले आफ्नो क्षेत्रको ल्यान्ड युजलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने विषयमा चाहिँ तपाईँहरूलाई अलिकति चाहिँ हामी बढी टेक्निकलमा फोकस छौँ अहिले। बढी तपाईँहरूलाई चाहिँ नि यो ल्यान्ड युज रिलेटेड डेटाहरूमा चाहिँ तपाईँहरूको चाहिँ नि कसरी त्यसमा चल्ने, कसरी त्यस डेटाहरूलाई अपडेटिङ गर्ने भन्ने कुराहरूमा पक्कै पनि तपाईँहरूको त्यो कुरा राम्रै गइराखेको होला भन्ने मलाई आशा छ। हाम्रो साथीहरूले चाहिँ आफ्नो भरमग्दुर प्रयास गरिराख्नु भएको छ तपाईँहरूलाई सिकाउने। त्यसका साथसाथै बिचबिचमा तपाईँहरूलाई केही सैद्धान्तिक ज्ञान पनि होस् भन्ने उद्देश्यले हामीले बिचबिचमा यस्तो सैद्धान्तिक कक्षाहरू पनि राख्ने गरेका छौँ। र यो अब यो फोटोहरूले के देखाउँछ भनेदेखि तपाईँले भूपयोग नीति, भूपयोग ऐनहरू पढ्नुभयो भनेदेखि यो प्राकृतिक संरचनालाई चाहिँ नि बिगारेर चाहिँ हामीले ल्यान्ड डेभलपमेन्ट गर्न पाइँदैन भन्ने खालको चाहिँ एउटा मनसाय चाहिँ नीतिहरूमा छ, कानुनहरूमा छ। तथापि चाहिँ हाम्रो अहिलेको डेभलपमेन्ट यो किसिमले भइराखेको छ। अब स्थानीय तहहरूले चाहिँ यसमा ध्यान दिनुपर्ने छ। अब यो कतिपय कुराहरू चाहिँ अब यो चासोको विषय, तपाईँहरूले चाहिँ नि भोगिराखेका विषयहरू पनि होलान्, यस्ता विषयमा ध्यान दिनुपर्छ। हाम्रा बच्चाहरूको लागि खेल्ने ठाउँ नहुँदाखेरि बच्चाहरू मोबाइलमा चाहिँ व्यस्त हुनुपर्ने अवस्था छ। स्थानीय तहमा तपाईँहरूले चाहिँ भूमि व्यवस्थापनसँग सम्बन्धित विषयमा काम गर्दाखेरि चाहिँ पार्कहरू छन् कि छैनन्, बच्चाहरूले खेल्ने ठाउँ छ कि छैन भन्ने कुराहरू पनि तपाईँहरूले आजैदेखि चासो राख्नुपर्ने हुन्छ। कतिपय चाहिँ नि अब एकदमै घना बस्तीको रूपमा चाहिँ विकास भइसकेका चाहिँ सहरी क्षेत्रमा त अब यस्ता किसिमका पार्कहरूको सम्भावना कम होला। तर जुन चाहिँ अहिले विकसित हुँदै गरेका नगरपालिकाहरूमा, गाउँपालिकाहरूमा चाहिँ भविष्यमा एउटा स्वस्थ चाहिँ नि बालकलाई चाहिँ भनौँ न नागरिक चाहिँ उत्पादनका लागि हामीले चाहिँ नि स्वस्थ मानसिकता भएको के अरे नागरिक उत्पादनका लागि चाहिँ हामीले यस्ता खेल्ने ठाउँहरू, पार्कहरूको, उद्यानहरूको चाहिँ हामीले व्यवस्था गर्नुपर्ने हुन्छ भन्ने कुरालाई पनि हामीले मनमा राखिराख्नुपर्छ। त्यसैले अब अहिलेको अवस्था हाम्रो खास गरी घना बस्ती भएका ठाउँमा बच्चाहरू चाहिँ खेल्ने ठाउँ नभएर चाहिँ के छ, घरभित्रै अब 24औं घन्टा मोबाइलमा चाहिँ बसिराख्नु परेको अवस्था चाहिँ छ। अब यसै गरी तपाईँले स्थानीय तहमा विभिन्न किसिमका यस्ता समस्याहरू तपाईँहरूले चाहिँ नि देखिराख्नु भएको हुन्छ है। अब के अरे हामीले गौचरहरू हामीसँग गौचरहरू रहेनन्। गौचर नरहेका कारणले गर्दा के हो त भन्दा हाम्रा गाईबस्तुहरू चाहिँ सडकमा आए। त्यस कारण तपाईँले विभिन्न किसिमका समस्याहरू चाहिँ बेहोरिराख्नु भएको होला। यो छाडा चौपाया व्यवस्थापनमा पनि नगरपालिकाहरूले धेरै ठुलो लगानी गर्नु परिराखेको छ। धेरै ठुलो चाहिँ त्यसमा आफ्नो समय दिइराख्नु परेको छ। यावत कुराहरूमा चाहिँ के छ भन्दा हामीले सरकारी सार्वजनिक जग्गाहरूको सही व्यवस्थापन गर्न नसकेको कारणले हो कि जस्तो चाहिँ देखिन्छ। त्यसैले अब यी कुराहरू चाहिँ तपाईँलाई मैले सिन सेट गर्नुको लागि केही पिक्चरहरू राखेँ र तपाईँहरूले चाहिँ आफ्नो क्षेत्रमा के कस्तो अवस्था छ त्यसलाई चाहिँ यसो सम्झेर मनन गरेर आगामी दिनमा हामीले अवलम्बन गर्नुपर्ने हाम्रा चाहिँ नि उपायहरू के हुन्, के गर्दाखेरि हामी हाम्रो क्षेत्रको सरकारी सार्वजनिक जग्गा, सामुदायिक जग्गालाई संरक्षण गर्न सक्छौँ भन्ने विषयमा चाहिँ तपाईँहरूले मनन गर्नुपर्ने हुन्छ। र आज मैले चाहिँ यो मेरो प्रस्तुतिमा खास गरी सरकारी सार्वजनिक र सामुदायिक जग्गा भनेको के हो भन्ने मैले
परिचय दिने प्रयास गर्छु, महत्त्व कुरा गर्छु, संस्थागत जिम्मेवारी के छ भन्ने कुरा गर्छु, स्थानीय तहको भूमिका र जिम्मेवारी के छ भन्ने कुरा गर्छु र संरक्षणका लागि अवलम्बन गर्न सकिने उपायहरू के छन् भनेर गर्छु। अब हामीले चाहिँ मैले वास्तवमा यो क्लासलाई चाहिँ अलिक बढी अन्तर्क्रियात्मक गर्ने प्रयास चाहिँ गरेको छु। तर अब अहिले हाम्रो चाहिँ प्राविधिक रूपमा चाहिँ त्यो सम्भावना कतिको छ सञ्जयजी, यसलाई चाहिँ अलिकति मलाई चाहिँ पार्टिसिपेन्ट्सहरूसँग अन्तर्क्रिया गर्नै पर्ने हुन्छ। त्यसकारण यु होप यु विल अलाउ। मैले चाहिँ खास गरी जुन साथीहरूले चाहिँ नि ह्यान्ड रेज गर्नुहुन्छ उहाँलाई तपाईँलाई अलाउ गर्नु होला। हुन्छ सर। अब हामीले चाहिँ सरकारी जग्गा, सार्वजनिक जग्गा र सामुदायिक जग्गा भन्छौँ। तपाईँहरूले सरकारी जग्गा भनेर कसरी बुझ्नुहुन्छ, तपाईँहरूको बुझाइ के छ भनेर मैले जान्न खोजेको छु। वास्तवमा के भने हाम्रो स्थानीय तहमा काम गर्ने कतिपय साथीहरूलाई अथवा म आफैलाई पनि सरकारी जग्गा कुन हो, नगरपालिका जग्गा कुन हो भन्ने खालको चाहिँ नि के अरे सार्वजनिक जग्गा कुन हो, सामुदायिक जग्गा कुन हो भन्ने कुरा छुट्याउनु वास्तवमा गाह्रो भइरहेको अवस्था चाहिँ हुन्छ। त्यसो तपाईँहरूको बुझाइ के रहेछ त? तपाईँ जो स्थानीय तहमा कार्यरत हुनुहुन्छ तपाईँले कसरी बुझ्नु भएको छ भन्ने कुरालाई चाहिँ मैले चाहिँ जान्न खोजेँ। रोशनजीले ह्यान्ड रेज गर्नुभएको छ, रोशनजीलाई अलाउ गर्नुहोस् न। रोशनजीको के रहेछ बुझाइ चाहिँ सरकारी जग्गा? म यो तीनवटै जग्गा कुरा गर्छु। सर नमस्ते सर। मेरो विचारमा सर सरकारी जग्गा भनेको जग्गा यस्तो जग्गाहरू हुन् जुन जग्गामा सर सरकारको मात्र त्यसमा अधिपत्य हुन्छ। जस्तै फर इक्जाम्पल जस्तै सरकारी कार्यालयहरू भएको जग्गाहरू, जस्तै पुलिस चौकी भएको भनौँ, अहिले जस नगरपालिकाले मानौ कुनै आफ्नो वा नगरपालिका भवनहरू बनाउनको लागि जुन जग्गाहरू राखेका हुन्छन् वा किन्छन् त्योहरू भनेको सरकारी जग्गा। र सार्वजनिक जग्गा भनेको जुन सर यानि कि जुन चाहिँ सरकार र सर्वसाधारण जनता दुवैले उपभोग गर्न सक्ने, जस्तै मठ मन्दिर हो र त्यसपछि स्कुलहरू हो। स्कुलमा जस्तै अब भवन बनाउने चाहिँ फिल्ड ग्राउन्ड बनाउने त्योहरू त त्यहाँका सर्वसाधारण जनता र सरकार दुवैको निडमा हुन्छ। त्यसैले त्योहरू भनेको सर सार्वजनिक जग्गा, जस्तै मठ मन्दिरहरू भयो, स्कुलहरू भयो, त्यसपछि खेल मैदानहरू भयो, त्योहरू भनेको सर सार्वजनिक। र सामुदायिक जग्गा भनेको जुन सर त्यसमा सामुदायिकले मात्र सर उपभोग गर्न पाउने। जस्तै भनेको सर गौचर हो, गौचर हो भनेको त्यसमा त अब गौचरको ठाउँमा त हामीले मानव बिल्डिङ त बनाउन सक्दैनौँ। त्यस्तै सर मेरो विचारमा सर। ओके, अरू साथीहरू केही छ? कसैले यसमा थप्न चाहेको अथवा कसैको चाहिँ विमति भएको कसैको छ कि? ओके, ठिक छ। थ्याङ्क यू सो मच रोशन जी। तपाईँले चाहिँ जुन आफ्नो बुझाइ जुन राख्नुभयो एकदम सही ढङ्गले राख्नु भएको छ। अलिकति चाहिँ यो सामुदायिक र सार्वजनिक जग्गामा चाहिँ मैले थप तपाईँले क्लियर गर्ने प्रयास गर्नेछु। सरकारी जग्गाको रूपमा एकदम राम्रो ढङ्गले तपाईँले प्रस्तुत गर्नु भएको छ। र अब मैले चाहिँ कानुनमा के कस्तो परिभाषाहरू आएको छ त भन्ने कुरा म राख्न चाहन्छु। अनम्युट गर्न नमिल्ने साथीहरूलाई जसले ह्यान्ड रेज गर्नुहुन्छ उहाँले चाहिँ हाम्रो सञ्जय सरले अनम्युट गरिदिनुहुन्छ। त्यस कारण चाहिँ तपाईँहरूले चाहिँ जसलाई जिज्ञासा छ उहाँले ह्यान्ड रेज गर्नु होला है त। ओके, अब यहाँनिर कसैको छ भनेदेखि ह्यान्ड रेज गर्नुहोस् त। कसैको जिज्ञासा छ भने? ओके, अब मैले हाम्रो रोशनजीले भन्नुभएको कुराहरूलाई चाहिँ रिइटरेट गर्दै उहाँले धेरै कुराहरू चाहिँ उहाँले मैले राखेकै अनुसार जुन राख्न गइराखेको छु त्यही अनुसार भन्नुभएको छ। अब यो चाहिँ कानुनी रूपमा चाहिँ के कस्ता परिभाषाहरू छन् त भन्ने कुरा मैले राख्छु र त्यसपछि तपाईँहरू केही त्यसमा कन्फ्युजन छ भने त्यसै हामी छलफल गरौँला। अब सरकारी सम्पत्ति अथवा सरकारी जग्गा भनेको के रहेछ भन्दाखेरि सरकारको हक, स्वामित्व, नियन्त्रण वा अधीनमा रहेको जग्गा वा सम्पत्ति भनिएको छ। रोशन भाइले जसरी भन्नुभएको थियो जहाँ चाहिँ सरकारको अधीन हुन्छ, आधिपत्य हुन्छ भन्नुभएको थियो उहाँले। सरकार भन्नाले अब हामीले तीन तहको सरकार सम्झिनुपर्छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, तीन तहकै सरकारको हक, स्वामित्व, नियन्त्रण वा अधीनमा रहेको जग्गा भनेर मुलुकी देवानी संहिता 2074 को दफा 279 यो सरकारी जग्गा अथवा सरकारी सम्पत्ति भनेको के हो भन्ने एउटा परिभाषा गरिएको छ। त्यहाँ चाहिँ सरकारले नितान्त एउटा चाहिँ आफ्नो सम्पत्तिको रूपमा, जसरी हामीले व्यक्तिगत रूपमा आफ्नो सम्पत्ति ठान्छौँ त्यसै गरी सरकारले आफ्नो सम्पत्तिको रूपमा ठानिएको जग्गा चाहिँ के हो त? सरकारी जग्गा हो अथवा सरकारी सम्पत्ति हो।
जसरी उहाँले सरकारी कार्यालय भन्नुभएको छ, तपाईँहरू चाहिँ अब यो हाम्रो भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रमा आउनु पाउनु भएको छ कि छैन। भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र भनेको चाहिँ के छ त भन्दा सरकारको एउटा प्रशिक्षण केन्द्र हो। यहाँ चाहिँ के भने एउटा यो प्रशिक्षण केन्द्रको जग्गालाई चाहिँ यसैको एउटा चाहिँ एज अ प्रपर्टी ओनरको रूपमा चाहिँ भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र बाहेक अरूले उपयोग गर्न नपाइने गरी चाहिँ यसको उपयोग भइराखेको हुन्छ है। जस्तो यहाँ चाहिँ यहाँ लोकल कम्युनिटीले हामी यो ठाउँमा केही हाम्रो पनि उपयोग गर्छौँ भने हामीले त्यसरी दिँदैनौँ। हामी चाहिँ भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रसँग सम्बन्धित राख्ने मानिसहरूलाई मात्र हाम्रो चाहिँ प्रवेश दिन्छौँ। यहाँ चाहिँ नि भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रका मात्रै गतिविधिहरू चाहिँ हामीले सञ्चालन गर्छौँ। भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र बाहेकका कसै गतिविधि सञ्चालन गर्नु पर्यो भने हाम्रो अनुमति नभइकन हामीले गर्न दिँदैनौँ। त्यसैले यो सरकारी घर भयो। सरकार यसमा चाहिँ के हुन्छ भन्दा एउटा व्यक्तिलाई सम्झिने, व्यक्ति आफै स्वामित्व हुँदा तपाईँको घर तपाईँ आफ्नो जग्गा जसरी ठान्नुहुन्छ त्यसै गरी सरकारले चाहिँ एउटा आफ्नो मात्रै ठान्छ। त्यसमा अरू भनौँ न निश्चित तोकी भन्दा फरक ढङ्गले उपयोग नगर्ने गरी चाहिँ घर अथवा जग्गा अथवा सम्पत्तिको व्यवस्था गरिएको छ भने त्यो चाहिँ एउटा सरकारी जग्गा अथवा सरकारी सम्पत्ति अन्तर्गत पर्दछ भनेर चाहिँ भनियो सुरुमै सरकारी घर भवन वा जग्गाको। दोस्रो कुरा सडक बाटो वा रेलवे। अब यसमा पनि के हुन्छ भन्दाखेरि उपयोग त चाहिँ सबैले गर्नुहुन्छ, तर त्यसमा चाहिँ के हुन्छ त त्यसको चाहिँ अब त्यस्तो मर्मत सम्भार गर्ने, बाटो बनाउने, सडक बनाउने, रेलवे बनाउने, त्यसको मर्मत सम्भार गर्ने सम्पूर्ण जिम्मा कसको हुन्छ त सरकारको हुन्छ। त्यसकारण सरकारले त्यसमा चाहिँ त्यसको चाहिँ नि स्वामित्व हुन्छ, त्यहाँ नियन्त्रण हुन्छ। अब कतिपय ठाउँमा चाहिँ नि अब जस्तो सरकार सडकहरूमा चाहिँ अब आवागमनको कुराहरूमा चाहिँ कतिपय ठाउँमा चाहिँ नि आवागमनमा चाहिँ के अरे सरकारले केही किसिमको नियन्त्रण गर्न सक्दछ होइन। अब रेलवेको कुरा, बाटोको कुरा त्यस्तै हुन्। यी कुराहरू चाहिँ के भयो त सरकारी भयो। त्यसरी वन जङ्गल वा वन जङ्गलमा रहेका रुख बुट्यान ती पनि सरकारी सम्पत्तिको रूपमा मानिन्छ। त्यहाँ हामीले चाहेर कुनै समुदायले जङ्गलमा गएर म काठ काटेर ल्याउँछु, जबसम्म सरकारले अनुमति दिँदैन, जबसम्म सरकारले चाहिँ अब विभिन्न ठाउँमा त्यो पुर्जी दिने चलन हुन्छ, काठ काट्नुको लागि घाँस दाउराको लागि पुर्जी दिने चलन हुन्छ, त्यो जबसम्म अनुमति दिँदैन तबसम्म चाहिँ सरकारले चाहिँ त्यस्ता चाहिँ के अरे व्यक्तिहरूले अथवा समुदायले वन जङ्गलहरूको उपयोग गर्न पाउँदैन। तसर्थ चाहिँ के हो त सरकारको अधीनमा रह्यो, सरकारको नियन्त्रणमा भयो, सरकारको स्वामित्वमा भएको जग्गा हो। त्यस्तै नदी, खोला, नाला, ताल, पोखरी तथा त्यसको डिलहरू पनि चाहिँ सरकारी सम्पत्तिको रूपमा रहेको छ। नहर, कुलो, ऐलानी, पर्ती जग्गा सरकारी जग्गाको रूपमा रहेका छन्। भनौँ न यी जग्गाहरूमा चाहिँ व्यक्तिहरूले अथवा समुदायले आफ्नो ढङ्गले त्यसलाई फरक ढङ्गले उपयोग गर्छु भनेर चाहिँ पाइँदैन। खनिज वा खनिज पदार्थ जस्तो चाहिँ संविधानले के भनेको छ भने तपाईँको व्यक्तिगत जग्गामा यदि कुनै खनिज पदार्थ भेटियो भने पनि त्यो जग्गा चाहिँ नि त्यो खनिज पदार्थमा स्वामित्व कसको हुन्छ, सरकारको हुन्छ भन्ने कुरा चाहिँ संविधानले नै चाहिँ व्यवस्था गरेको अवस्था छ। त्यसैले त्यस्ता खनिज पदार्थहरूलाई चाहिँ के त भन्दाखेरि यो सरकारी जग्गा अथवा सरकारी सम्पत्तिको रूपमा चाहिँ लिएको परिभाषित गरिएको छ। त्यसै गरी हिमाल, भिर, पहरा, डगर, बगर, सार्वजनिक बगैँचा जे जति छन् सबै सरकारी जग्गाको रूपमा आउँछ। र अर्को कुरा सार्वजनिक सामुदायिक गुठी वा कुनै व्यक्तिको नाममा रहेको सम्पत्ति बाहेकको अन्य सम्पत्ति भने कतिपय सम्पत्तिहरू यदि त्यसलाई हामीले सामुदायिक अथवा गुठी अथवा सार्वजनिक अथवा कुनै व्यक्तिको जग्गा भनेर जबसम्म भन्दैनौँ त्यो निर्कल हुँदैन, त्यसरी निर्धारण गरिएको छैन भने त्यो जग्गा भनेको चाहिँ के हो त सरकारी जग्गा हो भनेर चाहिँ यसरी परिभाषित गरिएको अवस्था छ। अब त्यस्तै गरी मैले सार्वजनिक जग्गाको परिभाषातर्फ जान्छु। सार्वजनिक जग्गामा उहाँले भन्नुभएको जस्तै एकदम ठिक छ। त्यसमा सरकारको पनि हक स्वामित्व रहन्छ अनि सार्वजनिकको पनि रहन्छ भन्नुभएको थियो। ठ्याक्कै त्यही परिभाषा सार्वजनिक संस्था वा सरकारको स्वामित्वमा रहने जग्गा वा सम्पत्ति। तर यसमा अलिक फरक के हुन्छ भनेदेखि सार्वजनिक जग्गा समुदायले कुनै विशिष्टीकृत प्रयोजनको लागि उपयोग गरिरहेको पाइन्छ। त्यो छुट्याइएको हुन्छ, केका लागि प्रयोग गर्ने भन्ने कुराहरू छुट्याइएको हुन्छ। जस्तो परापूर्व कालदेखि रहेको घर, जग्गा, ढल वा बाटो पुरानो परापूर्व कालदेखि चाहिँ कुनै समुदायले प्रयोग गरिराखेको चाहिँ घर हुन्छ, सामुदायिक घरहरू अथवा चाहिँ कुनै अब पार्टी पौवाहरू हुन्छन्, ती त्यस्ता घर, जग्गा अथवा ढल पनि अब सार्वजनिक रूपमा किन भन्दा निश्चित समुदायले त्यसलाई उपयोग गरिराखेको हुन्छ। निश्चित समुदायले उपयोग गर्ने बाटो चाहिँ लाई पनि सार्वजनिक जग्गाहरू चाहिँ भनिन्छ। त्यसै गरी कुवा, पँधेरो, पानीघाट, इनार, पोखरी तथा त्यसको डिल यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ
यसमा सरकारको स्वामित्व रहँदा रहँदै पनि त्यहाँ निश्चित समुदायले मात्र त्यसलाई उपयोग गरिराखेको हुन्छ। निश्चित समुदायले निश्चित प्रकृति प्रयोजनको लागि चाहिँ त्यसलाई उपयोग गरिराखेको हुनाले त्यसलाई सार्वजनिक जग्गा भनेर चाहिँ परिभाषित गरेको पाइन्छ। त्यसै गरी गाईबस्तु निकाल्ने निकास गौचर, अघि भाइले भन्नुभएको थियो सामुदायिक जग्गा भनेर गौचर भन्नुभएको थियो। यहाँनिर चाहिँ गौचरलाई अलि सामुदायिकलाई अलिक फरक ढङ्गले पछिल्लो समयमा परिभाषित गरिएको छ, त्यो म पछि आउँछु। गौचर भनेको चाहिँ के छ भन्दा सार्वजनिक जग्गाको रूपमा हुन्छ। जुन मैले अघि चाहिँ एउटा चाहिँ मैले तस्बिर देखाएको थिएँ, फोटो देखाएको थिएँ, गौचर मासिएका कारणले गर्दा गाईबस्तुहरू सडकमा आउनु पर्यो भनेर मैले भनेको थिएँ। अब गाईबस्तुहरू निकाल्ने, अब हाम्रो चाहिँ कृषिमा आधारित हाम्रो चाहिँ नि लाइभलीहुड छ गाउँघरतिर। अब गाईबस्तुहरूलाई चराउन लानुपर्ने हुन्छ। गाईबस्तुहरूलाई चाहिँ वन जङ्गलतिर अथवा गौचरतिर चराउन लैजाँदाखेरि चाहिँ उनीहरू हिँड्ने बाटो चाहिँ जुन निकास छ त्यसलाई चाहिँ सार्वजनिक जग्गा भनेर भनिन्छ। त्यस्तै गौचर, खर्क भनेको पनि हिउँदमा चाहिँ गाईबस्तुहरू चराउने ठाउँ। अन्त्येष्टि स्थल, किहान, मसानघाट, समाधिस्थल, कब्रिस्तान रहेको जग्गा भनेको यो चाहिँ शमशान घाटहरू चाहिँ अथवा अन्त्येष्टि गर्ने जति पनि ठाउँहरू छन् ती सबैलाई किनभने निश्चित समुदायले चाहिँ त्यसलाई उपयोग गरिराखेको अवस्था चाहिँ हुन्छ। त्यसै गरी पार्टी, पौवा, देवल, धार्मिक उपासना स्थल, मन्दिरहरू भनौँ न, जे तपाईँ अघि भाइले भन्नुभएको थियो मन्दिर। अब मन्दिरलाई लिनुहोस् अथवा मन्दिरलाई विभिन्न धर्मावलम्बीहरूले मन्दिरको सट्टा के कसरी उपयोग गर्नुहुन्छ, के नामले लिनुहुन्छ, ती सबै जग्गाहरू चाहिँ के हुन्छ भनेदेखि सार्वजनिक जग्गाहरू चाहिँ हुन्छ। किन भन्दा त्यहाँ एउटा निश्चित समुदायले त्यसलाई उपयोग गरिराखेको चाहिँ हुन्छ। सरकारको स्वामित्व हुँदाहुँदै पनि सार्वजनिक जस्तो भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रमा सरकारको स्वामित्व छ, तर यहाँ चाहिँ कुनै निश्चित समुदायले यो भित्र आएर म यस्तो काम गर्छु अथवा यसरी उपयोग गर्छु भन्न पाउँदैन। तर सार्वजनिक जग्गामा सरकारको स्वामित्व एकातिर छ भने अर्कोतर्फ चाहिँ के छ त भन्दाखेरि त्यहाँ निश्चित समुदायले पनि त्यसलाई के छ त उपयोग गरिराखेको अवस्था छ। त्यसैले त्यस्तो जग्गालाई चाहिँ सार्वजनिक जग्गा भनेर भनिन्छ भन्ने चाहिँ यी इक्जाम्पलहरूबाट पनि देखिन्छ। त्यसै गरी हाट, मेला, सार्वजनिक रूपमा मनोरञ्जन गर्ने वा खेलकुद गर्ने ठाउँमा रहेको जग्गा, खेल मैदानहरू जस्तो तराईतिर हाट लाग्ने चाहिँ ठाउँहरू छन्, ती ठाउँहरू सबै सरकारी जग्गा के अरे सार्वजनिक जग्गाहरू हुन्। त्यहाँ निश्चित समुदाय निश्चित ठाउँका मानिसहरूको हाट बजार लाग्ने गर्दछ। अब मेला लाग्ने ठाउँहरू मन्दिरमा, अब कतिपय ठाउँमा चाहिँ मन्दिरहरूमा विशेष पर्वहरूमा चाहिँ मेलाहरू लाग्दछन्। ती मेलाहरू लाग्न जम्मा हुनुको लागि चाहिँ जति जग्गा छ अथवा मेला लाग्ने जे ठाउँ छ त्यो सबै चाहिँ के हुन्छ सार्वजनिक जग्गाहरू हुन्। अर्को सार्वजनिक रूपमा मनोरञ्जन गर्ने वा खेलकुद गर्ने जग्गा भनेको छ। अब कतिपय मनोरञ्जनका कुराहरू कतिपय चाहिँ सार्वजनिक रूपमा गरिँदैनन्। अब जस्तो खेलकुद गर्ने ठाउँ होइन, खेल्ने ठाउँहरू हुन्छ, कहिलेकाहीँ चाहिँ यस्तै मेलापात गर्ने ठाउँहरू हुन्छ। ती सार्वजनिक रूपमा अरू जस्तो कतिपय चाहिँ समुदायहरूको आफ्नै धर्म संस्कृति छ, उहाँले यी परम्पराहरू रीतिरिवाजहरू चाहिँ मनाउने क्रममा विभिन्न किसिमका चाहिँ मनोरञ्जनका कार्यक्रमहरू पनि गर्ने गर्दछन्। ती ठाउँहरू जहाँ चाहिँ त्यस्ता चाहिँ कार्यक्रमहरू हुन्छन् तिनीहरूलाई पनि सार्वजनिक जग्गाको रूपमा चाहिँ परिभाषित गरिएको अवस्था छ। त्यसै गरी सार्वजनिक प्रयोजनका लागि कसैले प्रदान गरेको निजी सम्पत्ति, कहिलेकाहीँ चाहिँ नि कोही व्यक्तिले पनि सार्वजनिक उपयोग गर्ने भनेर चाहिँ नि सम्पत्ति प्रदान गरेको हुन्छ अथवा जग्गा प्रदान गरेको हुन्छ। त्यसरी प्रदान गरेको जग्गा छ अथवा सम्पत्ति छ भने त्यसलाई पनि सार्वजनिक जग्गा अथवा सम्पत्ति भन्ने। र नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सार्वजनिक सम्पत्ति भनी तोकिदिएको अन्य सम्पत्ति, अब कहिलेकाहीँ सरकारले चाहिँ नि सार्वजनिक सम्पत्ति भनेर तोक्न पनि सक्दछ। अब विभिन्न प्रयोजनका लागि अब कहिलेकाहीँ के हुनसक्छ भने कुनै सम्पत्तिहरूलाई कुनै ठाउँ सरकारी जग्गालाई चाहिँ सार्वजनिक रूपमा चाहिँ घोषणा गरिदिन सक्छ। कुनै व्यक्तिको सम्पत्तिलाई आवश्यकता अनुसार चाहिँ कहिलेकाहीँ चाहिँ अथवा कुनै निश्चित चाहिँ समुदायले प्रयोग गरिराखेको चाहिँ कसैले चाहिँ दान गरेको ठाउँलाई अब सार्वजनिक रूपमा प्रयोग गर्न सकिने भनेर नेपाल सरकारले त्यसरी घोषणा पनि गर्न सक्छ, तोकिदिन पनि सक्छ भनेर चाहिँ भनिएको छ। अब एउटा चाहिँ महत्त्वपूर्ण कुरा तपाईँ हामीले बुझ्नुपर्ने के छ भनेदेखि सार्वजनिक जग्गालाई अधिग्रहण गर्न नसकिने अन्तर्राष्ट्रिय अभ्यास रहेको छ। गौचरहरूलाई अधिग्रहण गर्न पाइँदैन, मन्दिरहरूलाई अधिग्रहण गर्न पाइँदैन, स्कुलहरूलाई अधिग्रहण गर्न पाइँदैन भनेको अथवा जुन प्रयोजनका लागि ती जग्गाहरू चाहिँ छुट्याइएका छन् त्योभन्दा फरक प्रयोजनमा आउने गरी त्यस्ता जग्गाहरूलाई चाहिँ फरक प्रयोजनमा ल्याउन पाइँदैन अथवा त्यसलाई अधिग्रहण गर्न पाइँदैन। सरकारले चाहेर पनि सरकारले समेत त्यस्ता जग्गाहरू चाहिँ अन्य प्रयोजनमा लैजान पाउँदैन भन्ने चाहिँ अन्तर्राष्ट्रिय एउटा मान्यता रहेको छ। जस्तो गौचर छ, मन्दिर छ, मन्दिरको ठाउँमा सरकारले होइन म यहाँ कलेज बनाउँछु मन्दिर किन चाहियो भनेर चाहिँ सरकारले चाहेर पनि त्यस्तो काम चाहिँ गर्न सक्दैन। गौचरलाई होइन यो गौचरलाई मासौँ, यता चाहिँ नि अब वन लगाउँ अथवा चाहिँ नि वन रोपौँ अथवा चाहिँ के अरू स्कुल बनाऊँ अथवा चाहिँ के अरू काम गरौँ, खेल मैदान बनाऊ भनेर चाहिँ
वास्तवमा राज्यले पनि पाउँदैन भन्छ सिद्धान्ततः। अब हालाकि हामी कहाँ चाहिँ यो सरकारी सार्वजनिक जग्गाको सन्दर्भमा अलिकति यो परिभाषालाई हामीले विशेष ध्यान नदिएको कारणले गर्दा कहिलेकाहीँ अब सार्वजनिक जग्गाहरूको चाहिँ पनि अन्य प्रयोजनमा भएको पनि हामीले पाउँछौँ। र खास गरी यो मन्दिरहरूको केसमा चाहिँ त त्यस्तो प्रयोग अन्यथा प्रयोग भएको देखिँदैन। तर यो गौचरहरू, सार्वजनिक पर्तीहरू, त्यस्ता जग्गाहरू चाहिँ अलिकति खेलकुद मैदानहरू, पोखरीहरू फरक ढङ्गले चाहिँ प्रयोग भएको पाइन्छ। नदीको किनाराका चाहिँ जति पनि खाली जग्गाहरू छन् ती जग्गाहरू फरक ढङ्गले प्रयोग भएको पाइन्छ है। तर यसरी चाहिँ नि प्रचलन के हो भने जुन जग्गा सार्वजनिक जग्गा जुन प्रयोजनका लागि भनेर छुट्याइएको छ त्यो बाहेक त्योभन्दा फरक ढङ्गले चाहिँ त्यस्ता जग्गाहरूलाई प्रयोग गर्न पाइँदैन। अब तथापि हाम्रो प्र्याक्टिसमा चाहिँ कहिलेकाहीँ त्यस्ता समस्याहरू छन् भनेदेखि अब तेस्रो चाहिँ जग्गा छ सामुदायिक जग्गा अथवा सामुदायिक सम्पत्ति भनेर कसलाई भन्दो रहेछ त भन्दाखेरि अब निश्चित छ यो चाहिँ पछिल्लो समयमा मात्रै यो पहिला चाहिँ हाम्रो जति पनि जग्गा नाम जाँच ऐन होस् अथवा मालपोत ऐन होस् अथवा तात्कालीन मुलुकी ऐन होस् त्यस्ता ऐनहरूमा सामुदायिक जग्गाको परिभाषा गरिएको थिएन। यो सामुदायिक जग्गाको परिभाषा पछिल्लो समयमा मात्रै आएर चाहिँ यो राखिएको छ। यहाँ के भनेको छ भने कुनै समुदायले आफ्नो प्रयोगको लागि चाहिँ राखेको जग्गा अथवा त्यस्तो जग्गामा बनाएको कुनै संरचना वा समुदायको स्वामित्व रहेको अन्य सम्पत्ति जस्तो यसमा चाहिँ निजी गुठीहरू आउँछ। निजी गुठीहरूको अब सर्टेन अब जस्तो हामीले मानौ हाम्रो 10 घरधुरीको एउटा टोल छ। हामीले हाम्रो टोलभरिमा चाहिँ नि एउटा छुट्टै चाहिँ नि हाम्रो चाहिँ छलफल गर्ने एउटा घर बनाएर राख्यौँ भनेदेखि त्यो चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चाहिँ सामुदायिक सम्पत्तिको रूपमा आउँछ। जस्तो कतिपय ठाउँमा चाहिँ जग्गा विकास गरेर अथवा यो हाउसिङ कम्प्लेक्स हाउसिङहरू भएको ठाउँमा अथवा जग्गा प्लानिङ गर्ने प्लानरहरूले चाहिँ उहाँहरूको एउटा चाहिँ नि के भने त्यो कम्युनिटीको लागि एउटा कम्युनिटी हाउसको लागि त्यसलाई जग्गा छोड्नुपर्छ, त्यहाँभित्र चाहिँ खेल खुला क्षेत्र छोड्नुपर्छ भनेर चाहिँ भनिएको हुन्छ। त्यसरी राखिएका जग्गा पनि त्यो समुदायले उपयोग गर्ने गरी छुट्टै ढङ्गले राखेको जुन जग्गा छ त्यसलाई चाहिँ सामुदायिक सम्पत्ति भन्छ। त्यहाँ सामुदायिक त्यहाँ चाहिँ नि अब यो सार्वजनिकमा के हुन्छ भनेदेखि जस्तो म अहिले धुलीखेलमा तपाईँहरूलाई क्लास लिइराखेको छु। नेपालगञ्जमा चाहिँ गौचर छ। म कुनै दिन अब मेरो गाईबस्तु लिएर नेपालगञ्ज आयो भने म तपाईँ गौचरमा म मेरो गाईबस्तु चराउन पाउँछु। तर सामुदायिक भवनमा चाहिँ मैले त्यसरी चाहिँ आफूले प्रयोग गर्न पाइँदैन भने चाहिँ अब यहाँ के भयो त सरकारी जग्गाको केसमा सरकारले व्यक्तिको हिसाबले चाहिँ नि ट्रिट गर्ने भयो, सरकारको स्वामित्व हुने भयो, सरकारको नियन्त्रण हुने भयो। अरू समुदायले आफूले चाहे अनुसार त्यसलाई प्रयोग गर्न पाउने भएनन्। सरकारले जे जसरी प्रयोग गर भनेको छ त्यही अनुसार मात्रै प्रयोग गर्ने पाउने गरी यदि कुनै जग्गा सम्पत्तिहरू छन् भने त्यो सरकारी सम्पत्ति भयो। सार्वजनिक सम्पत्तिमा के भयो त भन्दा सरकारको स्वामित्व रहे तापनि निश्चित समुदायले के गर्न सक्छ त्यसलाई निश्चित प्रयोजनमा ल्याउन सक्दछ भनेदेखि त्यो सार्वजनिक जग्गा भयो। सामुदायिक जग्गा भने के भयो त भन्दाखेरि त्यो स्वामित्व नै सामुदायिक हो, सरकारको नहुन सक्छ त्यसमा स्वामित्व। हामी चाहिँ 10 घरधुरीले चाहिँ एउटा जग्गा किनेर त्यहाँ चाहिँ हामीले हाम्रो छुट्टै किसिमको एउटा भवन बनाएर त्यसलाई सामुदायिक भवनको रूपमा चाहिँ हामीले त्यसलाई हामी आफै खरिद गरेर लिएको पनि हुन सक्दछ भने त्यस्ता जग्गाहरू चाहिँ सामुदायिक। त्यसमा सरकार र अरू सार्वजनिक समुदाय अन्य समुदायको चाहिँ त्यसमा कुनै किसिमको हक अधिकारहरू रहँदैन भनेर चाहिँ मैले यति कुरा तपाईँलाई राखेँ। ल यसमा केही छ? रोशन भाइले फेरि हात उठाउनुभयो एकचोटि सबैलाई। हजुर सर, हजुर सर भन्न खोजेको जस्तै सर यदि सर समुदायले मिलेर यदि कुनै जग्गा किनेर यदि गर्यो भनेदेखि केही गर्यो भनेदेखि त्यो भनेको सामुदायिक भइदियो। जस्तै अब यदि समुदायले जस्तै जग्गा उनीहरूले सबैजना गाउँको मान्छे 10 जना मिलेर यदि सर गाउँमा यदि बाटो खोल्यो भनेदेखि त्यो भनेको अब त्यो बाटोलाई के सरकारी कि सार्वजनिक केमा राख्ने? अब बाटोको केसमा चाहिँ के छ भनेदेखि 2 वा 2 भन्दा बढी व्यक्तिहरूले प्रयोग गर्ने बाटो जुनसुकै प्रयोजना त्यसलाई चाहिँ सरकारी बाटो भनेर त्यो परिपत्र भइसकेको अवस्था छ। त्यो बाटोमा भने त्यो बाटो भित्र त म पनि मेरो गाडी लिएर आउन सक्छु नि, कुनै बेला त्यहाँ बाटो पर्यो भने म पनि लिएर आउन सक्छु, मैले पनि प्रयोग गर्न सक्छु भन्ने किसिमले लिइन्छ। बाटोको केसमा त्यो किसिमको पहिल्यै चाहिँ नि 2 वा 2 भन्दा बढी व्यक्तिहरूले प्रयोग गर्ने घरधुरीले प्रयोग गर्ने बाटो छ भनेदेखि त्यसलाई चाहिँ सरकारी कायम गर्ने भनेर परिपत्र भइसकेको अवस्था छ। त्यसकारण त्यस्तो बाटोलाई सरकारी सार्वजनिक बाटोको रूपमा लिइन्छ। जस्तै अब यो भनेको जस्तै सर अब गौचरहरूको लागि पनि सर गाउँका मान्छे मिलेर यदि कुनै जग्गा उनीहरू सबैजना मिलेर यदि किनेर गौचर बनायो भने त्यो पनि सार्वजनिकै हुने भयो। अब गौचर भनेको सार्वजनिक हुन्छ
र अब मान्छेले जग्गा किनेर सार्वजनिक गौचर बनाउलान् भनेर त्यो परिकल्पना गर्न सकिन। बनाएछन् भने त्यो सार्वजनिक हुन्छ गौचर हैन सर। जस्तो अब हुन्छ नि हैन सर, मैले भन्न खोजेँ जस्तै अहिले त कृषि फार्महरूको धेरै छ कुरो, किनकि जताततै कृषि क्रान्ति भइरहेछ र त्यहाँ यदि 10 जना ठुल्ठुला कृषकहरू मिलेर हामीहरू सबैजना मिलेर यहाँ चाहिँ एउटा चरण क्षेत्र बनाऊ भनेर यदि उनीहरूले मिलेर बनायो भने त्यो त भनेको सर अब के समुदायमा राख्ने कि त्यसलाई सार्वजनिकमा लग्ने? उहाँहरूको निजी हुन्छ त्यो उहाँहरूको निजी सम्पत्ति। उहाँले निजी सम्पत्ति आफ्नो किसिमले उहाँले सार्वजनिक त कायम गर्नु, कोही व्यक्तिले सार्वजनिक कायम गर्छ भने त हुन्छ भनेर भनेकै छ, उहाँले गर्नु भएन भने। ल कर्णजी अब एउटा क्वेसन राखौँ, धेरै नराखौँ। कर्णबहादुरजी। हस्, थ्याङ्क यू सर। म मङ्गलसेन अछामदेखि हो सर। हजुर, मेरो घर चाहिँ जुम्ला हो। हजुरलाई थाहा छ होला यहाँ अछाममा एउटा दरबार छ सर है? हो थाहा छ। यो दरबारलाई चाहिँ हामीले के जग्गा भन्न सक्छौँ? दरबार रहेको जग्गालाई अथवा त्यो दरबार रहेको बिल्डिङलाई हामीले तिनटा मध्ये चाहिँ कुन चाहिँ क्याटेगोरीमा राख्न सक्छ सर यसलाई? दरबार भनेको त सरकारी जग्गा होला नि बाबु? सरकारी नै होला है? हो, सरकारी जग्गा होला। तर सरकारले त्यसलाई चाहिँ यहाँ के भनेको छ, सरकारी घर भवन जग्गा भनेको छ नि। हजुर। त्यो जग्गा चाहिँ के भने सरकारको स्वामित्वमा, त्यो स्वामित्वमा रहेको छ होला त्यसको त्यो सम्पत्ति भने त्यो सरकारी जग्गा भयो। पहिला त्यसमा जिल्ला प्रशासन कार्यालय थियो होइन? हजुर, पहिला चाहिँ त्यो पछि आगलागीबाट भयो भने त्यो सरकारी जग्गा भएकै कारणले गर्दा त्यसरी त्यहाँ प्रयोग गर्न पाइएको। ए थ्याङ्क यू सर। अनि एउटा अर्को प्रश्न जस्तो कि यो चाहिँ पब्लिक ल्यान्ड, यो सार्वजनिक जग्गा छ नि सर? हजुर, यो चाहिँ रजिस्ट्रेसन हुँदा गभर्मेन्टको नाममा नै हुन्छ है? अब सार्वजनिक जग्गा चाहिँ सामान्यतया हामीले नेपाल सरकार भनेर लेखेको पाइन्छ हरेक स्वामित्व नेपाल सरकारको रहने, तर प्रयोग चाहिँ सम्बन्धित समुदायले गर्ने भन्ने कुरा छ। थ्याङ्क यू सर। पवनजी अनम्युट हुनुभयो हुन्छ। अब यस्तो छ, साथीहरूले धेरै प्रश्नहरू चाहिँ यसो नोट गरेर हामीलाई राख्नु होला। अब आइतबारको सेसनमा हामी राख्छौँ। पवनजी तपाईँ अनम्युट हुन सक्नुहुन्छ। सर नमस्ते। नमस्ते सर। यो डगर भन्ने शब्द मैले अहिले बुझेन सर। यो डगर भन्ने शब्द त यो थारू भाषामा यताबाट त बाटोलाई भन्छन्। केलाई भन्छन्? बाटो, हिँड्ने बाटोलाई डगर भन्छन् सर यतातिर। अब विभिन्न नाममा डगर बगर भनेको चाहिँ त्यही त, त्यो त नदीको किनाराका भागहरूलाई बगर भन्छ, त्यसै गरी त्यहाँ हिँड्ने बाटोलाई डगर भन्छ। त्यही भाषा हो यो। त्यही भाषा, यो बाटै अन्तर्गत हो यो। हजुर। अनि एउटा कुरा अर्को सोधेँ सर मैले, जस्तै अब सार्वजनिक जग्गामा के अरे यो नेपाल सरकार भनेर जहाँ लेखिया छैन, नलेखिएका कुराहरूलाई हामीले सार्वजनिक जग्गा हो भनेर हामीले भन्न सक्ने हो कि होइन? सार्वजनिक जग्गा नेपाल सरकार के भनिएको छ भनेदेखि, नेपाल सरकार जग्गाको परिभाषा तपाईँले हेर्नुभयो भने के भनेको छ यहाँ, सार्वजनिक सामुदायिक गुठी वा कुनै व्यक्तिको नाममा रहेको सम्पत्ति बाहेकको अन्य सम्पत्ति भनेको सरकारी हुन्छ। केही लेखिया छैन भने त्यो सम्पत्ति सरकारी भयो। हो त्यही त। यहाँ के मान्छेले के गर्न खोज्यो भने तपाईँको यही तपाईँको मैले अस्ति एउटा भनेको थिएँ नि एउटा सानो कुरा यो जग्गाको विषयमा। अहिले सार्वजनिक पहिला गाउँ ब्लक, अनि हाल चाहिँ तपाईँको चाहिँ त्यसमा केही पनि नलेखिएको र त्यो पोखरी भनेर खाडल भनेर अथवा चाहिँ भनेर लेख्यो, खाल्टो भनेर लेखिएको छ होइन। तर त्यसमा नेपाल सरकार भनेर लेखिया छैन। त्यसलाई चाहिँ हामीले अब त्यो जग्गा त सबैको पानी जाने, तपाईँको पानी जाने, त्यसमा के अरे पानीहरू गएर त्यसमा सबैको पानीको निकास भनौँ न, त्यो पोखरी जस्तो त्यस्तो खालको जग्गा छ। त्यस्तो जग्गालाई हामीले अब सरकारी जग्गा भन्ने, यहाँ हेर्नुहोस् त, नदी खोला नाला ताल पोखरी तथा त्यसको डिल भनेर सिधै सरकारी। त्यो त हामीले हेऱ्यौँ सर। त्यसमा चाहिँ यहाँ के भने सर, वकिलहरूले पनि त्यहाँ कसैले दाबी गर्यो, जस्तै गाउँ ब्लकको जग्गाहरू त कसैले खै बालबिट, यहाँ त हजुरलाई थाहा छ नि त, बालबिटोरी भयो, बेलक्ती भयो, त्यस्ता प्रकृतिका जग्गाहरू यहाँ छ नि त नेपालमा। हो त्यस्तो प्रकृतिको जग्गा त्यो एउटा कुनै रसिद देखाएर यो मेरो जग्गा हो भन्ने किसिमका कुराहरू आछन्। त्यो विषयमा चाहिँ अब कसरी हामी जाने सार्वजनिक जग्गा भन्न हामीले ठोकेर भन्न सक्ने कि नसक्ने भनेर। अब तपाईँ स्थानीय तहले तपाईँले सिफारिस दिनु हुँदाखेरि चाहिँ अब स्थानीय सार्वजनिक पूर्जा गर्नु पर्यो, पहिलादेखि कसले प्रयोग गरिराखेका थिए भन्ने कुराहरू उहाँहरूले त त्यस्तो प्रमाण ल्याउनु पर्यो नि। तपाईँहरूले चाहिँ उहाँले रसिद दिएर त भएन। स्थानीय भद्र भदारीमा र पुराना मानिसहरूलाई चाहिँ सोध्ने पहिला कसरी युज भएको थियो भन्ने कुराहरू हेर्ने। अब यो बारेमा हामी आइतबारको बहसमा अझ बढी छलफल गर्छौँ। फेरि हामी अहिले 20 विषयान्तर हुन्छौँ। आइतबारलाई यो प्रश्न राख्नुहोस्। तर तपाईँहरूले गर्ने के हो भनेदेखि,
कोही व्यक्तिले यो जग्गा मेरो हो भनेर तपाईँलाई चाहिँ माग दाबी गर्न आउँछ भने उसँग के प्रमाण छ, त्यो स्थानीय मानिसहरूले कसरी त्यो जग्गा प्रयोग गरिरहेका थिए त व्यक्तिले चाहिँ भन्ला। तर पहिलादेखि चाहिँ सार्वजनिक रूपमा चाहिँ प्रयोग भइराखेको छ भने चाहिँ तपाईँले त्यो व्यक्तिको हो भनेर भन्न सक्नुहुन्छ। भोजराजी ल पछि चाहिँ आइतबार तपाईँ बाँकी हुन्छ। भोजराजी के छ? सर नमस्कार। नमस्कार हजुर। मेरो जिज्ञासा चाहिँ सर यो सरकारी प्रयोजनको लागि भनेर कुनै बाहिर भएको एकजना सरले हामीलाई त जग्गा उपलब्ध गराइदिनु भयो 1 करोड पनि जति होइन सर। त्यसमा हामीले एउटा भवन पनि निर्माण गरियो, तर कतिमा भने त्यसको एरिया भनेको 8 आना जति भयो, बाँकी 8 आना जग्गा त्यहाँ बाँकी छ, नजिकै जग्गा चाहिँ राम्रो ठाउँको पर्यो। त्यसको भ्यालुएसन बढ्दै बढ्दै गयो, मूल्याङ्कन बढी भयो। अहिले आएर उहाँले के भन्नुहुन्छ भने त्यतिखेर हामीले चाहिँ बोल्थे त नगरपालिका पनि होला जस्तो लाग्छ, किन भन्दा हामीले त्यतिखेर पुरै पास गरेर लिएन, उहाँ बाहिर भएको कारणले गर्दा म अवसर दिन्छु भन्नु, तर उहाँ आएपछि पुरा चाहिँ चेन्ज गर्नुभएको छ। अब हामीले 1 करोड पनि भनेर पुरा त्यसको एरिया नै 1 करोड पनि बराबर वाल लगाएर काम गरेका छौँ होइन सर। अहिले आधी दिन्छु आधी हुँदैन भन्नुहुन्छ, यसको लागि के केस होला सर? यसको लागि कसरी अगाडि बढ्नु ठिक होला? अब जग्गा पास गरिसक्नु भएको छ नगरपालिकाको नाममा? त्यही त उहाँ हुनुहुन्थेन, त्यसले भएर गर्न अब तपाईँ उहाँले मौखिकी भन्नुभएको छ भने त तपाईँले त्यो त उहाँकै जग्गा भयो नि त, त्यसमा डाउटै भएन नि। उहाँले पास गरेर दिइसक्नु भएको छ नगरपालिकालाई र अहिले आधा छोड भन्नुहुन्छ नि, त्यो पाउनुहुन्न। यदि पास गरिसक्नु भएको छैन, जग्गा पास छैन, अब उहाँले दिन्छु मात्रै भन्नुभएको छ भने त्यो जग्गा चाहिँ नि उहाँकै हुन्छ। अब त्यो त अब त्यो कुरालाई त के कानुनले बाँध्न सकिँदैन? उहाँ बाहिरबाट त्यसरी भन्नुभयो कि म ग्रुपमा रेकर्ड सेकर्ड सबै कुरा त छ, तर लिखित कानुनी भएन क्या सर, काम भइसकेको छ। अब त्यो चाहिँ भूपेन्द्रजी एउटा मात्रै क्वेसन ल। भूपेन्द्रजी के छ? सर सार्वजनिक सरकारी जग्गाको लालपर्दा बनाइन्छ, तर बनाइसकेपछि कुन निकायलाई हस्तान्तरण गरिन्छ? सिद्धान्त त त्यो जग्गा चाहिँ सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयमा पूर्जा हस्तान्तरण गर्ने भन्ने कानुनी व्यवस्था छ। बने जति बेला नापी गोसराले अथवा नापी कार्यालयले काम गर्छ, जति पूर्जा चाहिँ सरकारको नाममा बन्छन् त्यो सबै पूर्जा चाहिँ जिल्ला प्रशासन कार्यालयमा हुन्छ। दुईटैको हुन्छ सर, सरकारीको पनि सामुदायिक सबैको हुन्छ। अब त्यहाँ नेपाल सरकार भनेर जनाइन्छ, सरकारी सार्वजनिक जग्गा भनेर त्यसको विरहमा कसरी प्रयोग भइराखेको छ भन्ने कुरा मात्र लेखिने भयो हुनाले यो सरकारी हो यो सार्वजनिक हो भनेर छुट्याइन। पूर्जा लेख्दाखेरि नेपाल सरकारको स्वामित्व भनेर भनिन्छ, त्यो जग्गा त्यो पूर्जा चाहिँ के अरे जिल्ला प्रशासन कार्यालयमा हुन्छ। सामुदायिक जग्गाको पनि सर? सामुदायिकको हुँदैन। सामुदायिक भने अब सम्बन्धित समुदायले किन्ने, उनीहरू त्यो सामुदायिक जग्गा आफ्नो नाममा त्यो समूहको नाममा हुन्छ, त्यो व्यक्तिगत सरकारी सार्वजनिक। केशवजी? हजुर सर, यो सार्वजनिक जग्गामा चाहिँ धेरै पहिलेदेखि अब व्यक्तिहरूले अतिक्रमण गरेर बसिरहेका छन् होइन सर? त्यो लगभग धेरै वर्ष 55-51 सालतिरदेखि चाहिँ बस्दै आएका छन् र भर्खर चाहिँ अब त्यहाँ चाहिँ बस पार्क बनाउनु पर्यो भनेर चाहिँ नगरपालिकाले त्यहाँ चाहिँ हामीलाई खटाउँदाखेरि, त्यहाँ नापी गर्न जाँदाखेरि हामी त यसरी बसेको भनेर त्यहाँ चाहिँ व्यक्तिहरूले चाहिँ हामीले काम गर्न दिएनन् सर होइन? यस्तो अवस्थामा के हुन्छ? त्यो चाहिँ सार्वजनिक जग्गा हो, त्यहाँ चाहिँ व्यक्तिहरू धेरै लगभग चाहिँ 15-20 वर्ष अगाडि चाहिँ बसिरहेछन्। ल मैले यो त्यही त सरकारी सार्वजनिक जग्गाको संरक्षण कसरी गर्ने भन्ने विषय मेरो यो क्लास भइरहेको छ, लास्टमा सोध्ने क्वेसन है त। यसपछि आउँछ केही कुराहरू, त्यसपछि चाहिँ म भन्छु है त। ल लास्ट सर, मेरो प्रति जग्गा भनेको कस्तो प्रकारको जग्गा? प्रति जग्गा भनेको चाहिँ ब्यारेन बाँझो जग्गा, केही प्रयोग नभएको। ल हुन्छ, थ्याङ्क यू सर। फबिन्द्रजी ल लास्ट क्वेसन है, यसपछि हुँदैन। फबिन्द्रजी सर एउटा मेरो सानो क्वेसन के भने सर, यो सरकारी र सार्वजनिक दुवैमा पर्ने जग्गा भनेर पोखरी वा सोको डिल र बाटो भनेर भनेको छ, त्यो चाहिँ कारण सर? कि त सरकारीमा मात्र हुनुपर्ने कि त सार्वजनिकमा मात्र हुनुपर्ने हो नि त? अरू जस्तै गौचरहरू भयो त्यस्तो होइन। अब यो पोखरी चाहिँ विविध रानी पोखरी भने सरकारी जग्गा होला होइन? हजुर सर, रानी पोखरी सरकारी जग्गा होला, तर कति हाम्रो चाहिँ यो गाउँघरमा टोलहरूको चाहिँ छुट्टै पोखरी हुन्छ नि, गाई बस्तुहरूलाई पानी खुवाउने पोखरी हुन्छ नि। हजुर सर, हो त्यो चाहिँ सार्वजनिक भयो। प्रयोग कसरी हुन्छ भन्ने कुराहरू हुन्छ। यो 1-2टामा चाहिँ त्यो चाहिँ इन्टरसेक्सन छ भनौँ न। ल म अगाडि बढ्छु है त अब। हस् हुन्छ सर। ल अब यसपछि चाहिँ मैले तपाईँहरूको जग्गामा नगरपालिकामा रहेका सरकारी सार्वजनिक सामुदायिक जग्गा सूची तयार गर्नुहोस् भनेर तपाईँलाई होमवर्क एक्सर्साइज पनि गराउनु खोजेको थिएँ। त्यो अब समय मिलेछ भने मैले लास्टमा गराउँछु यो कुरा।
अब संरक्षण किन गर्नुपर्छ त भन्ने कुराहरूमा चाहिँ तपाईँहरूको विचार के छ भनेर पनि मैले लिन खोजेको थिएँ। अब अलिकति हाम्रो चाहिँ समयको कारणले गर्दाखेरि मैले चाहिँ यो विषयलाई पनि अब तपाईँहरूबाट लिनु पाएँ, अलिकति इन्टरेक्टिभ बनाउन खोजेर यो चाहिँ स्लाइड राखेको थिएँ। यसलाई मैले स्किप गर्छु। किन पर्छ त भन्दा यसको संरक्षण किन गर्नुपर्छ त भन्ने कुराहरूको चाहिँ मैले केही बुलेटहरू यहाँ राखेँ। अब भर्खरै त एकजना साथीले के भन्नुभयो भने अब बस पार्क बनाउन खोज्यौँ, अब त्यहाँ गएर काम गर्न दिइएन। अब 10-15-20 वर्षदेखि उहाँहरूले चाहिँ त्यसलाई भौचन अतिक्रमण गरेर राख्नु भएको छ। त्यही समस्या भयो। हामीलाई चाहिँ राज्यको लागि आवश्यक पर्ने, समाजको लागि आवश्यक पर्ने, समुदायलाई आवश्यक पर्ने चाहिँ जग्गालाई चाहिँ हामीलाई आवश्यक थियो, तर त्यसको संरक्षण नगरेको कारणले गर्दा तपाईँले चाहिँ अब त्यहाँ विवाद उत्पन्न भयो। तपाईँले अब त्यहाँ चाहिँ अब जबरजस्ती पनि गर्न सक्नुहुन्छ, तर 15-20 वर्षदेखि चाहिँ मान्छेहरूले त्यहाँ भोगचलन गरिराखेका छन्। त्यसरी भोगचलन गरिराखेको कुरालाई चाहिँ तपाईँले सहजै रूपमा त्यहाँबाट हटाउन सक्ने अवस्था पनि हुँदैन। अब त्यो समस्या भयो। त्यसकारण हामीले अब तपाईँहरूको दायित्व भनेको के हो भने आफूलाई आफ्नो मार्फत आफ्नो चाहिँ पालिकाभित्र रहेका जति पनि सरकारी सार्वजनिक जग्गाहरू छन् ती जग्गाहरूको चाहिँ नि अभिलेखहरू हेर्ने, अभिलेख तयार गर्ने, रेकर्ड तयार गर्ने, तिनीहरूलाई आगामी दिनमा चाहिँ त्यसमा अतिक्रमण हुन नदिने हो। अब प्रयास चाहिँ के हो भने त्यस्ता अतिक्रमणहरूलाई चाहिँ हटाउने प्रयास त गर्नै पर्छ। गर्न नसकिएपछि चाहिँ के छ भन्दा कम्तीमा आगामी दिनमा चाहिँ ती कुराहरूलाई चाहिँ तपाईँहरूको लेभलबाट अब तपाईँहरूले चाहिँ त्यहाँ गएर यो जग्गाभित्र अतिक्रमण छ भन्ने मात्रै देखाउन सक्ने हो। त्यसपछि चाहिँ अब त्यो प्रशासनिक हिसाबले, कानुनी हिसाबले त्यो अगाडि बढाउनु पर्ला, त्यो आफ्नो ठाउँमा छ। तर अब तपाईँले चनाखो हुनुपर्ने, कम्तीमा तपाईँहरूको लेभलबाट चनाखो हुनुपर्ने के छ भनेदेखि यदि अब अहिलेसम्म सुरक्षित रहेका जग्गाहरूलाई आगामी दिनमा चाहिँ कसैले अतिक्रमण नगरोस् भन्नेतर्फ तपाईँहरूको ध्यान जानुपर्ने हुन्छ जहिले पनि। अब त्यसपछि विशेष प्रयोजनका लागि छुट्याएको जग्गा वा सम्पत्तिमा जग्गाको प्रकृति सम्बन्धी सबैको समान हक रहन्छ। यसमा गौचर भयो, सबैको लागि गौचर चाहिँ नि सबैको लागि समान हक भएको चाहिँ जग्गा हुन्छ। मन्दिर सबैले चाहिँ अब आफ्नो चाहिँ आस्था किसिमले आस्था अनुसार चाहिँ सबैले पूजा अर्चना गर्न पाउँछन्, जति बेला गएर पनि आफ्नो चाहिँ नि पूजा गर्न पाउँछन्। अथवा अन्य कुनै कहिलेकाहीँ अब हाम्रो धार्मिक परम्पराहरू हामीले मन्दिरमा चाहिँ गएर गर्ने गर्दछौँ भने त्यस्ता कुराहरू चाहिँ कसैको रोकटोक हुँदैन। त्यसकारण यस्ता जग्गा भनेको त्यो सबैका लागि चाहिँ हुन्छ। विशेष व्यक्तिले निजी स्वार्थ प्रयोग गर्न खोजेमा अपेक्षित प्रयोग आउन नसक्ने यदि हामीले गरेनौँ भनेदेखि, यदि यसको संरक्षण गर्न सकेनौँ भने कोही व्यक्ति विशेषले चाहिँ आफ्नो निजी स्वार्थमा प्रयोग गरिदिन सक्छ। अब कतिपय ठाउँमा सरकारी सार्वजनिक जग्गाको अतिक्रमण भएको, अब कतिपय ठाउँमा चाहिँ टहरा बनाएर चाहिँ नि भाडामा लगाएको भन्ने चाहिँ नि के अरे समाचारहरू पनि आउँछन्। त्यसले गर्दा के हो त भन्दा समुदायले प्रयोग गर्नुपर्ने जग्गा अब त्यहाँ चाहिँ सम्पूर्ण मानिसहरूले समान हक कायम भएको जग्गामा चाहिँ कोही व्यक्ति विशेषले चाहिँ के छ आफ्नो स्वार्थमा प्रयोग गरिरहेको हुन्छ। त्यस कारण चाहिँ यस्ता कुरालाई हामी ध्यान दिनुपर्छ। संरक्षण कार्यमा समयमा ध्यान दिन नसकेमा अतिक्रमण हटाउन जटिलता थपिँदै जाने। ल अब अघिको बस पार्क कुरा हेर्नुहोस् त, 15 वर्षपछि 20 वर्षपछि तपाईँ कुरा गर्दै हुनुहुन्छ। अब संरक्षण कार्य समय ध्यान दिनु भएन, त्यहाँ मानिसहरू आएर त्यो अतिक्रमण गरेर त्यहाँ चाहिँ नि आफ्नो घर टहरा बनाइसके। एक किसिमको चाहिँ त्यहाँ उनीहरूको चाहिँ अब भनौँ न 15-20 वर्ष भने लामो अवधिदेखि चाहिँ त्यहाँ भोगचलन गरिसकेपछि एक किसिमको सेन्टिमेन्ट त्यहाँ गाँसिसकिएको अवस्था छ। अब तपाईँ तिनीहरूलाई हटाउने भनेको चाहिँ के हुन्छ, एकदमै कम्प्लेक्स हुन्छ, जटिल हुन्छ। त्यस कारण चाहिँ हामीले समयमै ध्यान दिनुपर्ने हुन्छ। सुशासन कायम गर्न असहज हुन्छ। अब तपाईँले त्यहाँ कोही मान्छेहरूलाई सरकारी सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेको छ, उसलाई हटाउन सक्नुहुन्न। अब अर्को मान्छेले कसैले त्यहाँ त्यहाँ अतिक्रमण गर्न खोज्यो भनेदेखि अब तपाईँले त्यो मान्छेलाई कसरी त्यहाँ रोक्नुहुन्छ त? त्यहाँ कि चाहिँ त्यो 10-15 वर्षदेखि चाहिँ अतिक्रमण गर्ने मान्छेलाई पनि हटाउनु पर्यो कि हामीलाई मात्रै किन हटाउनुहुन्छ भन्ने किसिमको चाहिँ उहाँहरूको चाहिँ के हुनसक्छ जहिले पनि तपाईँहरूप्रति तपाईँले काम गर्दाखेरि चाहिँ तपाईँहरूप्रति उहाँहरूको अवरोध रहने, विरोध रहने, अब समाजमा शान्ति कायम गर्न चाहिँ असहज हुने त्यस्तो वातावरण चाहिँ सिर्जना हुन सक्छ। अब बोल्न नसक्ने व्यक्तिहरू अन्यायमा पर्ने हुन्छ जहिले पनि। अब यस्तो केसमा के हुन्छ भन्दा जसको चाहिँ बाहुबल छ अथवा जसले चाहिँ पहुँच छ त्यस्ता मानिसहरूले चाहिँ नि अब सरकारी सार्वजनिक जग्गामा चाहिँ नि निजी स्वार्थमा प्रयोग गर्ने, जसले बोल्न सक्दैन भोइसलेस मानिसहरूको लागि, भोइसलेस समुदायको लागि के हुन्छ त भन्दा उनीहरू जहिले पनि सङ्कुचित भएर बस्नुपर्ने अवस्था चाहिँ हुन्छ। त्यसैले हामीले के हो भने जहिले पनि चाहिँ सरकारी सार्वजनिक जग्गा अब सामुदायिक जग्गामा चाहिँ सामान्यतया हामीले सामुदायिक जग्गा भनेको चाहिँ सम्बन्धित समुदायले नै प्रयोग गर्ने भएको हुनाले सामुदायिक एउटा चाहिँ उत्तरदायित्वभित्र पर्छ, उहाँहरूको चाहिँ एउटा चाहिँ जिम्मेवारीभित्र पर्छ। सम्बन्धित समुदायले नै संरक्षण गर्नुपर्ने हुन्छ भनेदेखि सरकारी सार्वजनिक जग्गामा चाहिँ विशेष गरी चाहिँ पालिकाहरूले बढी चाहिँ फोकस गर्नुपर्ने चाहिँ हुन्छ। यदि
समयमा फोकस गर्न सकिएन भने यो विभिन्न किसिमका चाहिँ समस्याहरू आउँछन्। तपाईँले आफूले चाहे अनुसारको चाहिँ त्यसलाई उपयोग गर्न सक्नुहुन्न। सबै समुदायले सही समान ढङ्गले चाहिँ त्यसबाट चाहिँ लाभ लिन सक्दैनन्। सबैले समान हक चाहिँ त्यहाँ उपयोग गर्न सक्दैनन्। भोइसलेस मानिसहरू जहिले पनि चाहिँ के हुन्छ त अन्यायमा परिरहेको अवस्था चाहिँ हुन्छ। त्यसैले यसको चाहिँ जग्गाहरूको संरक्षणको महत्त्व छ भनेर मैले केही बुदाहरू चाहिँ यहाँ राख्ने प्रयास चाहिँ गरेँ। अब संस्थागत जिम्मेवारी के छ त भन्ने कुराहरू चाहिँ राख्न चाहन्छु। अब कानुनी रूपमा कुन निकायले के काम गर्नु पर्दछ त भन्ने कुराहरू चाहिँ म 2-3टा निकायको बारेमा तपाईँले राख्न चाहन्छु। मालपोत कार्यालय नापी कार्यालयहरूले चाहिँ के गर्छ त भन्दा सरकारी सार्वजनिक जग्गाको चाहिँ अभिलेख तयार गर्ने, अभिलेखको संरक्षण गर्ने र माग बढ्ने अभिलेखको आधारमा सिमाना एकिन गरिदिने काम चाहिँ मालपोत र नापी कार्यालयले गर्दछ। जस्तो अघि एकजना भाइले सोध्नु भएको थियो सरकारी सार्वजनिक जग्गाको पूर्जा कहाँ बस्छ त भनेर तपाईँले प्रश्न राख्नु भएको थियो। अब सरकारी निकाय नापी र मालपोत कार्यालयको एउटा चाहिँ जिम्मेवारी भने के हो भने खास गरी नापी कार्यालयको जिम्मेवारी भनेको जति बेला नाप जाँच हुन्छ, नाप जाँच हुने क्रममा नाप जाँचको क्षेत्रभित्र परेका सरकारी सार्वजनिक जग्गाको नाप जाँच गरेर एउटा चाहिँ उसको अभिलेख तयार गरेर सम्बन्धित चाहिँ निकायमा जस्तो पूर्जा चाहिँ जिल्ला प्रशासन कार्यालयमा, श्रेष्ठता मालपोत कार्यालयमा हस्तान्तरण गरिदिने जिम्मा नापीले गर्छ। मालपोतले ती श्रेष्ठताहरूको संरक्षण गरिदिन्छ र यदि कुनै ठाउँमा सरकारी सार्वजनिक जग्गा चाहिँ अतिक्रमण भएको रहेछ भन्ने चाहिँ नि कहीँबाट उजुरी आयो, कहीँबाट चाहिँ त्यस्तो माग आयो भनेदेखि आफूसँग भएका नक्सा श्रेष्ठताहरूलाई हेरेर नापी कार्यालयले त्यस्ता जग्गाहरूको चाहिँ सिमाना एकिन गरिदिने। अब नापी र मालपोत कार्यालय फलानु ठाउँमा चाहिँ सरकारी जग्गा चाहिँ अतिक्रमण भएको छ, सार्वजनिक जग्गा अतिक्रमण भएको छ, त्यो हटाउनुपर्छ भनेर आफै हिँड्ने संस्था चाहिँ होइन। उसलाई उसको जिम्मेवारी भनेको अभिलेख तयार गरिदिने, अभिलेखलाई संरक्षण गरिदिने र यदि माग भइआयो भने सामान्यतया अब यस्ता ठाउँमा चाहिँ जग्गा चाहिँ सम्बन्धित समुदायले जिल्ला प्रशासन कार्यालय मार्फत होस् अथवा स्थानीय तह मार्फत होस् यो जग्गा चाहिँ छुट्याइदिन एकिन गरिदिनुको लागि माग भएर आउँछ नापी कार्यालयहरूमा। नापी कार्यालय त्यो नक्सा हेरेर चाहिँ उहाँहरूको देखाइदिने काम संस्थागत जिम्मेवारी। अब जिल्ला प्रशासन कार्यालय अथवा स्थानीय प्रशासनिक कार्यालयहरूको के छ त भन्दाखेरि सरकारी सार्वजनिक जग्गाको पूर्जा सुरक्षित राख्छ र अर्को अतिक्रमण हटाउने, हटाउन लगाउने, हटाउन सुरक्षा प्रदान गर्छ। यो 3टा काम। अब यहाँ पनि कस्तो छ भनेदेखि यदि कोही समुदायले सरकारी जग्गा जस्तो अघिको भाइले चाहिँ हामीले चाहिँ बस पार्क बनाउने भनेका थियौँ, यहाँ चाहिँ 15-20 वर्षदेखि मान्छेहरू बसेर उहाँहरू चाहिँ यसबाट हट्न मानिराख्नु भएको छैन भनेर रिपोर्टिङ गर्नुभयो भने जिल्ला प्रशासन कार्यालयले त्यस्तो अतिक्रमणलाई हटाउन केही फेसिलिटेट गरिदिने काम चाहिँ गर्न सक्छ, सहजीकरण गरिदिन सक्छ। अब के भन्नु पर्यो भने स्थानीय तहले के भन्नु पर्यो भने नापी कार्यालय चाहिँ सिमाना एकिन गरिदिनु भन्नु पर्यो। यदि त्यो पूर्जाभित्रको जग्गा हो भने तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्दछ भने तपाईँहरूको स्थानीय तहमा पनि सबै जग्गाको चाहिँ श्रेष्ठता छ भन्ने चाहिँ होइन। जुन जुन जग्गा नापीको एरियाभित्र परेका छन् कतिपय ठाउँमा चाहिँ के छ त भन्दा भोग चलनभन्दा बाहिरको चाहिँ जग्गा चाहिँ नाप जाँच भएको अवस्था छैन। अब जति पनि भोग चलनमा भएका जग्गाहरू भित्र नाप्दै जाँदाखेरि बिचमा परेका जङ्गलहरू, बिचमा परेका चाहिँ सरकारी सार्वजनिक जग्गाहरू छन् भने त्यस्ता जग्गाहरूको चाहिँ नाप जाँच भएको होला। जस्तो अब जङ्गल छ, जङ्गलभन्दा माथि गौचर छ अथवा चाहिँ त्यहाँ खर्क छ, त्यस्तो भयो भने त्यस्तो किसिमको जग्गा नापी नभएको पनि हुन सक्छ। त्यसकारण चाहिँ नि पहिला चाहिँ कुन ठाउँको जग्गा हो त्यसको त्यो ठाउँमा चाहिँ नापी भएको छ कि छैन होला भन्ने कुरा बुझेर यदि चाहिँ नापीसँग नक्सा रहेछ भने अनि जिल्ला प्रशासन कार्यालयले नापीलाई चाहिँ एकिन गरिदिएको भने चाहिँ यो अतिक्रमण हटाउनमा चाहिँ सहयोग गरिदिन सक्ने संस्थाको रूपमा हुन्छ। अब स्थानीय तहले के गर्छ त भनेदेखि अभिलेख तयार गर्ने काममा सहयोग गर्नु पर्यो। यो जग्गा कुन प्रकृतिको हो, यो सरकारी हो कि अथवा सार्वजनिक हो। सामान्यतः सरकारी जग्गामा त सरकारको आफ्नै इनिसिएटिभ हुनसक्छ, सार्वजनिक जग्गामा पनि के हो त भन्दा स्थानीय तहले यो फलानु परियोजनको जग्गा हो भनेर चाहिँ स्थानीय तहले नै अभिलेख तयार गर्ने क्रममा सहयोग गरिदिनुपर्छ र संरक्षण गर्न कार्यको लागि अग्रसरता देखाउने र त्यसको सदुपयोग गर्ने। सरकारी सार्वजनिक जग्गाहरू चाहिँ यदि उपयोग भएको छैन, राम्रो ढङ्गले उपयोग भएको छैन भने त्यसलाई राम्रो ढङ्गले कसरी उपयोग गर्न सकिन्छ, सबैको लागि चाहिँ समान लाभ प्राप्त हुने गरी चाहिँ कसरी उपयोग गर्न सकिन्छ भन्ने कुराहरूमा पनि स्थानीय तहले त्यसको चाहिँ ध्यान दिन सक्छ।
अब तर यो उपयोग सदुपयोग भन्दाखेरि स्थानीय तहले घर बनाएर त्यहाँ चाहिँ भाडामा लगाउँछ भन्ने चाहिँ होइन फेरि है। त्यसको चाहिँ व्यवस्थापन गर्ने, त्यहाँ पार्क बनाइदिने हो कि खेल मैदान बनाइदिने हो कि अथवा चाहिँ त्यहाँ अब मनोरञ्जन गर्ने ठाउँ बनाइदिने हो कि त्यो किसिमले चाहिँ स्थानीय तहले बनाइदिन सक्छ। अब तपाईँले यो तीनटा जुन निकायहरूको चाहिँ जुन मैले बुलेटमा राखेँ, अब यहाँ यसो हेर्नुभयो भनेदेखि ठ्याक्कै त्यहाँ चाहिँ अतिक्रमण भएको छ भन्ने कसले थाहा पाउँछ त भन्ने कुरा के हो भनेदेखि स्थानीय तहले अथवा स्थानीय समुदायले अथवा स्थानीय व्यक्तिले अथवा समुदायले यो ठाउँमा सरकारी जग्गा अतिक्रमण भएको छ भन्ने सूचना स्थानीय तहलाई दिन सक्यो भने स्थानीय तहले चाहिँ नि जिल्ला प्रशासन कार्यालयलाई चाहिँ दिन सक्यो भने जिल्ला प्रशासन कार्यालय नापी कार्यालय यकिन गरिदिन लगाएर त्यो कुरा हटाउन सकिने हुन्छ। अब कुनै पनि निकायको यहाँनिर चाहिँ अब तपाईँले ध्यान दिनुपर्ने कुरा तपाईँहरूको संवेदनशीलता किन छ भने माथि 2टा निकायहरू जुन छन् मालपोत र नापी कार्यालय र जिल्ला प्रशासन कार्यालय जुन 3टा निकाय छन् ती निकायहरू आफै फिल्डमा गएर सरकारी सार्वजनिक जग्गा कहाँ अतिक्रमण भएको छ भन्दै खोज्दै हिँड्दैन। अब अहिलेसम्मको अब प्रचलन चाहिँ त्यस्तो छ। मात्रै के भने स्थानीय तह कुनै स्थानीय व्यक्तिबाटै भए पनि यो ठाउँमा अतिक्रमण भएको छ भन्ने कुरा तपाईँले चाहिँ त्यहाँ त्यसको चाहिँ नि जानकारी दिनुभयो भनेदेखि त्यसपछि मात्रै प्रक्रिया अगाडि बढ्ने गरी कानुनी व्यवस्था अहिलेसम्म रहेको अवस्था छ। त्यसैले सरकारी सार्वजनिक जग्गाको संरक्षण गर्ने प्रथम दायित्व प्राथमिक दायित्व भनेको तपाईँहरूकै हुन्छ। अब खास गरी चाहिँ स्थानीय तहमा जग्गा प्रशासनको क्षेत्रमा काम गर्ने तपाईँ प्राविधिक साथीहरूलाई यसको जिम्मा बढी छ। यहाँनिर कसैको प्रश्न छ भने राख्नुहोस् त, ह्यान्डरेज गर्नुहोस् त। 2टा ह्यान्डरेज रहेछ। सञ्जय दिनुहोस् त। देवेन्द्रजीको के हो विचार प्रश्न? हजुर सर, यो मेरो के हो भने सर यो जुन अब अहिलेको यो स्थानीय तहमा छ नि सर भूमि सम्बन्धी आयोगको यो यही सरकारी सार्वजनिक जग्गाको जुन लालपूर्जाहरू मालपोत जिल्ला प्रशासन कार्यालय हुन्छ लालपूर्जा यस्तै यही जग्गाहरूलाई नै हो सर। त्यो उनीहरूले पनि अब त्यो स्थानीयहरूले प्रयोग गरिरहेको जग्गा त यिनीहरूकै जग्गा हो। अब त्यसको लालपूर्जा त होला, त्यसकै त्यही जग्गालाई नै गर्छ सर, पछाडि तिनीहरूलाई पाउँछन्। अब यस्तो छ, भूमि सम्बन्धी समस्या समाधान आयोगको एउटा विशिष्ट प्रकृतिको कार्यक्षेत्र छ। त्यसको एउटा कार्यविधि छ। कम्तीमा 10 वर्ष अगाडिदेखि भोग चलन रहेको कुनै जग्गा छ त्यहाँ चाहिँ उहाँहरूको चाहिँ घर संरचनाहरू भइसकेको छ भनेदेखि त्यस्तो जग्गाहरूलाई चाहिँ विभिन्न प्रक्रिया पुर्याएर दिन सकिने, निश्चित क्षेत्रमा दिन सकिने भन्ने व्यवस्था छ। यसमा तपाईँले अझै आइतबारको चाहिँ छलफलमा यो कुरालाई अझ हामी चाहिँ डिटेलमा राखौँला। अब त्यति धेरै डिटेलमा जान म भ्याइँदैन होला। अब अर्को कुरा के छ भने स्थानीय तहले आवश्यक ठानेका जग्गाहरूमा चाहिँ त्यहाँ दिन नमिल्ने भन्ने पनि व्यवस्था छ। त्यस्तो सबै जग्गा चाहिँ जो जहाँ बसेको छ जस्ताको तस्तै उहाँहरूले चाहिँ पूर्जा पाउनु हुन्छ भन्ने होइन। जस्तो अब सडकको राइट अफ वे भित्र परेका अथवा चाहिँ धार्मिक स्थल अथवा पुरातात्विक स्थल अथवा चाहिँ पर्यटकीय स्थलहरूमा चाहिँ त्यस्तो ठाउँमा चाहिँ स्थानीय के अरे उहाँहरूले जग्गा पाउनुपर्छ भन्ने होइन। त्यसमा स्थानीय तहले नै जिम्मेवार छ वास्तवमा कुन ठाउँमा जग्गा दिने कुन ठाउँमा जग्गा नदिने भन्ने कुरा चाहिँ स्थानीय तहले त्यो जिम्मेवारी भएको हुनाले यदि चाहिँ त्यहाँ चाहिँ आवश्यक पर्ने जग्गा रहेछ भने स्थानीय तहले अन्यत्र पनि त्यो व्यवस्था गर्न सक्छ। र यसमा चाहिँ डिटेलमा हामी आइतबार जान्छौँ। पुष्करजी। सर मैले सोध्न चाहेको चाहिँ यदि हामीले आफ्नो स्थानीय तहको कुन कुन ठाउँमा सरकारी सार्वजनिक जमिन छ भनेर यदि अभिलेख खोज्न चाह्यौँ भने हामीले कुन कुन निकायसँग समन्वय गर्नुपर्छ? मालपोत कार्यालयले हरेक जिल्लाका मालपोत कार्यालयले सरकारी सार्वजनिक जग्गाको बुकलेटै निकालेको हुन्छ, किताब। यो ठाउँमा छ भनेर अधिकांश चाहिँ मालपोत कार्यालयहरूले चाहिँ त्यस्तो किताबहरू निकालेको छ। मालपोत कार्यालयमा गएर बुझ्नु। सुस्मिता। हस् सर। सुस्मिताजीको पनि हात ह्यान्डरेज छ। सर अनि यो सरकारी सार्वजनिक जग्गाको सिमाना एकिन चाहिँ नगरपालिकाले गर्न नमिल्ने हो त सर? के रे सरकारी सार्वजनिक जग्गाको होइन सर, रेखाङ्कनको लागि माग आयो भने नापी कार्यालयले मात्र गर्ने हो कि नगरपालिकाले पनि रेखाङ्कन गरिदिन पाउँछ?
रेखाङ्कन चाहिँ नगरपालिकाले त्यो सरकारी सानो जग्गाको तपाईँहरू आफै गर्न सक्नुहुन्छ। मात्रै समस्या के हो भने केही गरी कानुनी विवाद भयो, त्यहाँ चाहिँ साँझ सिमानामा विवाद भयो भने त्यति बेला चाहिँ त्यो नापी कार्यालयसँग चाहिँ फेरि अब त्यहाँ व्यक्तिको विवाद पर्न सक्छ, व्यक्तिको सिमाना कहाँसम्म हो भन्ने कुराहरू हुन सक्छ। अब भोलि त्यसले चाहिँ मालपोतको श्रेष्ठतालाई असर पार्ने हुन्छ। त्यसकारण विवाद नहुँदासम्म चाहिँ अब सरकारी सार्वजनिक जग्गाहरूको रेखाङ्कन चाहिँ स्थानीय तहले गर्न मिल्छ। पवनजी जिज्ञासा कस्तो राख्न खोज्यो भने नि हामीले यो अभिलेख त तयार पारेका छौँ, सरकारी सार्वजनिक जग्गाहरूको अभिलेख चाहिँ तयार छ हाम्रो पुरै होइन। हजुर हामीले सम्पूर्ण लगभग 1 वर्ष लगाएर हामीले सम्पूर्ण धेरै तयार गऱ्यौँ। यसमा भएका जग्गाहरूलाई हाम्रो नगरपालिकाको स्वामित्वमा भने स्वामित्व त हाम्रो स्वामित्व र भोगचलन त हामीसँग छ, भोगचलन त छ होइन। अब तर त्यो भोगचलन मात्रै भएन कि हाम्रो लालपूर्जा नै बनाउनको लागि त्यसमा के पहल गर्नु पर्छ सर? सरकारी सार्वजनिक जग्गाको स्वामित्व नगरपालिकाको नाममा लालपूर्जा बन्दैन नि त। त्यो त नेपाल सरकार भनेर लेख्ने चलन छ अहिलेसम्म। अब पछि कानुन बन्दाखेरि कसरी बन्छ थाहा छैन होइन। अहिलेसम्म नगरपालिकाले के हो भने सरकारी सार्वजनिक जग्गाको चाहिँ अभिलेख तयार गर्नु भएको छ, मालपोत कार्यालयसँग ट्याली गर्नुहोस्, त्यसको संरक्षणको मात्रै कुराहरू राख्नुहोस् र त्यहाँ त्यो विवरणलाई कसरी सुरक्षित राख्नेमा मात्रै ध्यान दिने जस्तो देखिन्छ कानुनी व्यवस्था अहिलेसम्म। नगरपालिकाको नाममा कायम गर्ने भने नगरपालिकाको नाममा पूर्जा चाहिँ बन्दैन। त्यसको डिटेलमा पछि फेरि गरौँला। फबिन्द्रजी लास्ट क्वेसनलाई। पविन्द्रजी पविन्द्र सर अघि नै सोधेको क्वेसन मैले ह्यान्ड डाउन गर्न बिर्सेछु सर। ए ओके। विष्णु कुमार यादवजी सर के रहेछ नि कुन नगरपालिकामा होइन कुनै ठाउँमा के रहेछ बिचमा भनेको बाटो छ, दुवैपट्टि भनेको कुलो छ। कुलो भनेको 8-8 फुटको छ, बाटो 30 फुटको भएको ठाउँमा अहिले त्यहाँ भनेको नदी बग्दैछ सर। र जुन ठाउँमा कुलो छ त्यसमा भनेको माटो पुर्या छ। त्यो कुलोको भागबाट बाटो लग्न पाइन्छ कि पाइँदैन? अब सिद्धान्त त कुलोबाट चाहिँ बाटो लग्न पाइँदैन, तर अब नगरपालिकाहरूले चाहिँ जहाँ कुलोको आवश्यकता छैन त्यो ठाउँमा चाहिँ बाटोमा रूपान्तरण गर्न सहमति दिएको चाहिँ देखिन्छ। नगरपालिकाले सर सहमति दिँदा भनेको रूपान्तरण त कुनै कानुनी प्रक्रियाबाट गर्दै होला नि सर। त्यो कुन कानुनको बमोजिम गर्दै हुन्छ सर? अब यस्तो छ, कतिपय अवस्थामा चाहिँ अब त्यो कानुन त काहीँ पनि देखिँदैन, तर त्यहाँ कस्तो भने व्यक्तिहरूले बाटो कायम गरिसकेका हुन्छन्। अब त्यसपछि चाहिँ त्यो अहिले सामान्यतया नयाँ नापीको बेला चाहिँ कतिपय ठाउँमा चाहिँ कुलोहरूमा बाटो कायम भइसकेको हुन्छ। यो अब काठमाडौँ उपत्यकामा पनि पहिलेका राजकुलोहरू जम्मै त्यो बाटोमा रूपान्तरित भइसकेको अवस्था छ। उपयोग नहुँदाखेरि चाहिँ अब त्यो कुलोलाई पनि सार्वजनिक र बाटो पनि सार्वजनिक प्रयोजन भएको हुनाले एकै प्रयोजनमा भएको चाहिँ देखिन्छ यो। थ्याङ्क यू सर। ल अब अझै पनि यो प्रश्नहरू पनि नोट गरिराख्नु। अब आइतबारकोमा अझ हामी यसमा चाहिँ डिटेलमा जान्छौँ। ल अब म नेक्स्ट स्लाइडमा जान्छु है त। अब स्थानीय तहको जिम्मेवारी के छ त भन्ने कुरा चाहिँ मैले अब कानुनमा के भन्छ त स्थानीय तहको भन्छु म। मुलुकी देवानी संहिता 2074 को दफा 302 ले के भन्छ भनेदेखि सरकारी तथा सार्वजनिक जग्गा सार्वजनिक सम्पत्तिको विवरण तयार गर्ने कार्यमा मालपोत कार्यालयले सहयोग गर्ने भनेको छ। पवनजी अघि भन्दै हुनुहुन्थ्यो नि, सरकारी तथा सार्वजनिक जग्गाको सम्पत्तिको विवरण तयार गर्ने काम चाहिँ मालपोतले कार्यालयले गर्छ र त्यसमा तपाईँले सहयोग गर्ने। जस्तो तपाईँले बनाएको चाहिँ जे जति जुन लिस्ट छ अब त्यो कुराहरूमा चाहिँ तपाईँ मालपोत कार्यालयसँग भएको विवरणसँग ट्याली गरेर नभएको अवस्था रहेछ भने मालपोत नापीसँग समन्वय गरिन्छ। अब अर्को छ, आफ्नो क्षेत्रभित्र रहेका सामुदायिक सम्पत्तिको विवरण सङ्कलन र अद्यावधि गरी त्यसको एक प्रति सम्बन्धित मालपोत कार्यालयमा पठाउने भन्ने रहेछ। अब अघि एकजना साथीको चाहिँ जिज्ञासा थियो, सामुदायिक सम्पत्तिको विवरण चाहिँ पनि सङ्कलन गरेर मालपोत कार्यालयमा विवरण राख्न सकिने प्रावधान चाहिँ यो मुलुकी देवानी संहिताले दिएको चाहिँ रहेछ। अब कतिपय ठाउँमा चाहिँ व्यक्तिहरूले चाहिँ भनौँ न यो पछिल्लो समयमा जहाँ चाहिँ जग्गाको विकास गरेर विशेष तह चाहिँ यो हाउसिङहरू बनेको ठाउँमा आवासीय भनौँ न आवासीय गृह घरहरू बनेका ठाउँहरूमा प्लानिङ गरेर बनेका ठाउँहरूमा चाहिँ यस्ता सामुदायिक भवनहरू पनि हुने गर्छन्। कतिपय ठाउँमा चाहिँ नि अब के हुन्छ भन्दाखेरि परापूर्व कालदेखि चाहिँ जस्तो भजन गर्ने ठाउँहरू, मठ भनौँ न पार्टी पौवाहरू, त्यस्ता चाहिँ घरहरू पनि हुन सक्छन्।
अथवा चाहिँ विभिन्न प्रकृतिका घरहरू जहाँ चाहिँ समुदायले आफ्नो प्रयोजनको लागि प्रयोग गरिराखेको हुन्छ ती जग्गाहरूको पनि विवरण चाहिँ नि सङ्कलन गर्ने र सङ्कलन प्रति चाहिँ मालपोत कार्यालयमा पठाउनु पर्ने हुन्छ भन्ने चाहिँ यो मुलुकी देवानी संहिताको व्यवस्था छ। अनि यही मुलुकी देवानी संहिताकै दफा 304ले सरकारी त्यसको दफा 2 के भन्दो रहेछ भने सरकारी तथा मैले यो दफा र उपदफा दफा 304 को दफा 2 सरकारी तथा सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व सम्बन्धित जिल्ला स्तरीय प्रशासनिक कार्यालय र स्थानीय तहको हुनेछ भनेको छ। अब यहाँ हेर्नुहोस्, अब यो सरकारी सार्वजनिक जग्गाको संरक्षण गर्ने दायित्व प्रशासनिक कार्यालय जिल्ला प्रशासनिक कार्यालय स्थानीय तहले जिल्ला प्रशासनिक कार्यालयलाई चाहिँ भनेरै के गर्न सक्छ त त्यस्ता जग्गाहरू चाहिँ अतिक्रमण हटाउन सक्ने हुन्छ। सामुदायिक सम्पत्तिको संरक्षण गर्ने दायित्व सम्बन्धित समुदाय वा स्थानीय तहको हुनेछ भन्छ। समुदायको मैले अघि भनेको थिएँ नि, समुदायको जग्गा संरक्षणमा खासै सरकारले त्यति चासो दिँदैन। अब स्थानीय तहले चाहिँ आफ्नो तहभित्र पर्ने यस्ता सामुदायिक जग्गाहरूको संरक्षण चाहिँ गरिदिनुपर्छ भन्ने कुरा चाहिँ हो। अर्को व्यवस्था छ मुलुकी देवानी संहिता 2074 को दफा 306ले के भन्दो रहेछ भनेदेखि कसैले सरकारी सार्वजनिक वा सामुदायिक जग्गा आफ्नो कब्जामा राखेमा वा आवाद गरेमा सरकारी वा सार्वजनिक जग्गा भए सम्बन्धित मालपोत कार्यालय र सामुदायिक जग्गा भए सम्बन्धित स्थानीय तहले जग्गा छुट्याई र त्यस्तो जग्गामा उब्जेको बाली निजबाट लिई जग्गा खाली गराइदिनु पर्छ भन्छ। कसैले चाहिँ सरकारी सार्वजनिक वा सामुदायिक जग्गा आफ्नो कब्जामा राखेछ अथवा कोही व्यक्तिले चाहिँ अनधिकृत रूपमा प्रयोग भएको रहेछ भने त्यसलाई हटाउनु पर्छ भन्ने चाहिँ नि दफा 306 को दफा 3 ले भन्छ। अब त्यसमा के रहेछ भने सरकारी सार्वजनिक जग्गाको केसमा चाहिँ अब स्थानीय तह के अरे जिल्ला प्रशासनिक कार्यालय स्थानीय तह मालपोत कार्यालयको हिसाबले चाहिँ गर्नु पर्यो। यदि चाहिँ सामुदायिक जग्गा रहेछ भनेदेखि त्यो चाहिँ स्थानीय तहले नै त्यस्तो जग्गाको चाहिँ नि के गरिदिनुपर्छ त अतिक्रमण चाहिँ हटाउन लगाइदिनुपर्छ भनेर चाहिँ यो 306 दफाले भनेको चाहिँ रहेछ। अनि दफा 307ले के भन्दो रहेछ भनेदेखि कसैले सरकारी सार्वजनिक वा सामुदायिक जग्गामा कुनै संरचना बनाउन लागेमा सम्बन्धित प्रमुख जिल्ला अधिकारी वा स्थानीय तहले त्यस्तो कार्य तुरन्त रोक्नुपर्ने छ भन्छ। अब यो कुरा के हो भनेदेखि कसैले चाहिँ संरचना बनाउन लागेमा भनेको जानकारी त दिनु पर्यो। त्यो जानकारी दिनुपर्ने भएको हुनाले अब के हुनु पर्यो त भन्दा तपाईहरु जहिले पनि टाठो भइराख्नु पर्छ। जस्तो पवनजीले चाहिँ आफू मातहतका सम्पूर्ण चाहिँ सरकारी सार्वजनिक जग्गाको चाहिँ लिस्ट तयार गरिसक्नु भएको रहेछ। त्यस्ता जग्गाहरूको अनुगमन गरिराख्नु पर्ने देखियो। अब यदि कहीँ कतै कसैले चाहिँ अनधिकृत किसिमले संरचना बनाउन लागेको रहेछ भनेदेखि जिल्ला प्रशासन कार्यालयमा तपाईहरुको चाहिँ नि त्यहाँ चाहिँ उजुरी जानु पर्यो र अनि त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि जिल्ला प्रशासन कार्यालयको सहयोगमा त्यस्तो काम चाहिँ रोक्न सकिने हुन्छ भन्छ। अब स्थानीय सरकार सञ्चालन 2074 ले के व्यवस्था गरेको छ भनेदेखि ऐनको दफा 11 को उपदफा 2 को खण्ड क मा नगर प्रहरीको परिचालन अन्तर्गत के भनेको छ भने नगर प्रहरीले गर्नुपर्ने एउटा काम के रहेछ त भन्दाखेरि यो हेर्ने काम त नगर प्रहरीको रहेछ। अझ तपाईहरुको त अझ चाहिँ स्पष्ट भनिदिया रहेछ। सार्वजनिक ऐलानी र प्रति जग्गा सार्वजनिक भवन सम्पदा तथा भौतिक पूर्वाधारको संरक्षण र सुरक्षा गर्ने काम नगर प्रहरीले गर्नुपर्छ भन्ने रहेछ। भनेपछि तपाईहरुले लिस्ट तयार गरिदिनु पर्यो। नगर प्रहरीलाई चाहिँ नि यो ठाउँमा चाहिँ हाम्रो सरकारी सार्वजनिक जग्गा छ भने तपाईले देखाइदिनु पर्ने हुन्छ तपाईहरु प्राविधिक साथीहरुले। अनि त्यसपछि त्यसको चाहिँ नि संरक्षण गर्ने काम चाहिँ कसले गर्नुपर्दो रहेछ त नगर प्रहरीले गर्नुपर्दो रहेछ। अर्को कुरा अनधिकृत निर्माण तथा सार्वजनिक सम्पत्ति अतिक्रमण रोकथाम तथा नियन्त्रण गर्ने काम पनि नगर प्रहरीको रहेछ। त्यसैगरी स्थानीय सरकार सञ्चालन 2074 कै दफा 11 को उपदफा 2 ड मा के भनेको छ भने सामुदायिक विद्यालयको जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख संरक्षण र व्यवस्थापन। अब अहिले जति पनि सरकारी स्कुल भनेर हामी भन्थ्यौं त्यो सरकारी स्कुलहरुलाई सामुदायिक विद्यालय भन्दो रहेछ। त्यस्ता सामुदायिक विद्यालयहरुको चाहिँ जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख संरक्षण गर्ने जिम्मा चाहिँ कस्तो रहेछ त भनेदेखि यो स्थानीय तहकै रहेछ। त्यसैगरी दफा 11 को उपदफा 4 को ग मा के भने रहेछ भने स्थानीय स्तरमा सार्वजनिक खाली जग्गा पाखा वा क्षेत्रमा वृक्षारोपण सम्भार उपयोग र व्यवस्थापन गर्ने जिम्मा चाहिँ स्थानीय तहको रहेछ। अब सार्वजनिक खाली जग्गा छन् पाखा वा क्षेत्रमा वृक्षारोपण गर्ने अघि सदुपयोग गर्ने मैले भनेको थिएँ नि। खाली जग्गाहरू छन् त्यहाँ चाहिँ वृक्षारोपण गर्ने अथवा त्यसको मर्मत सम्भार गर्ने उपयोग गर्ने व्यवस्थापन गर्ने काम चाहिँ स्थानीय तहले गर्नुपर्ने हुन्छ।
विश्व सम्पदा सूचीमा परेका स्मारक र पुरातात्विक महत्त्वका वन, हिमसार क्षेत्र, तटवर्ती क्षेत्रका जग्गाको सम्बन्धी लगत तयार गर्ने काम पनि स्थानीय तहको रहेछ। त्यसैगरी दफा 12 को दफा 2 को खले के भन्दो रहेछ भने ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक तथा धार्मिक महत्त्वका सम्पदा, प्राचीन स्मारक, सार्वजनिक तथा सामुदायिक भवन, सार्वजनिक ऐलानी प्रति जग्गाको लगत राख्ने तथा संरक्षण गर्ने काम पनि स्थानीय तहले गर्नुपर्दछ। जुन कुरा तपाईँले पवनजीले चाहिँ जुन लगत राख्नु भएको छ त्यो जग्गाहरूको संरक्षण लगत पनि राख्नुभयो र त्यसको संरक्षण पनि गर्नु पर्यो। अब तपाईँलाई यहाँनिर चाहिँ लगत भन्नाले के आयो त भनेदेखि मैले अघि नै भनिसकेको छु, नापी भएको क्षेत्रमा भित्र पर्ने जग्गाहरूको मात्रै लगत चाहिँ जिल्ला प्रशासनमा तपाईँले भेटाउनुहुन्छ अथवा मालपोतसँग भेटाउनुहुन्छ। त्यो नापी गरेको क्षेत्रभन्दा बाहिरको यदि जग्गा परेछ भने त्यस्तो ठाउँका जग्गाहरूको अभिलेख नापीसँग हुँदैन, मालपोतसँग हुँदैन। त्यसकारण तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दा यो किता नापीको कभरेजभन्दा बाहिरको क्षेत्रमा यदि कुनै मन्दिरहरू छन्, पहिलेका कुनै मन्दिरहरू चाहिँ जङ्गलको टुप्पोमा मन्दिरहरू हुन्छन्, त्यस्ता मन्दिरहरूको विवरण होला, त्यो मन्दिरले छुट्टै जग्गा चर्चेको होला। त्यसै गरी विभिन्न अरू चाहिँ अब कतिपय ठाउँमा धार्मिक जङ्गलहरू नै हुन्छन्, कहिले कुनै कतिपय ठाउँमा स्मारकहरू हुन्छन्। ती दुईको गमा के भन्दो रहेछ भनेदेखि बाल उद्यानको व्यवस्थापन गर्ने भन्दो रहेछ। मैले अघि नै फोटो तपाईँलाई देखाएँ। बाल उद्यान नभएका कारणले गर्दाखेरि अहिलेका बच्चाहरू चाहिँ के छ त मोबाइलमा व्यस्त हुनु परिराखेको अवस्था छ यी घना सहरी बस्तीहरूमा। अब अन्यत्र के छ थाहा छैन। त्यसकारण चाहिँ बाल उद्यानको व्यवस्था गर्नु चाहिँ स्थानीय तहको एकदमै महत्त्वपूर्ण जिम्मेवारीभित्र चाहिँ स्पष्ट रूपमा त्यति मात्र राखेको छ। हेर्नुहोस् त भने कति फोकस गरेको छ। त्यसकारण चाहिँ त्यस्ता ठाउँहरूको पनि व्यवस्थापन तपाईँहरूले चाहिँ स्थानीय तहले गर्नुपर्ने हुन्छ। अब संरक्षणका लागि के गर्न सकिन्छ त भन्ने कुराहरू मैले केही राख्छु। लगतभित्र छ छैन एकछिन गर्ने। पहिला जस्तो पवनजीले चाहिँ लगत तयार गर्नु भएको छ। मैले तपाईँलाई के भने किता नापीको दायराभित्र परेका जग्गाहरूको मात्रै लगत छ। अझ काठमाडौँ उपत्यका जस्ता ठाउँमा पुनः नापजाँच भइसकेका ठाउँमा कतिपय जग्गाहरूको विवरण त त्यो लगत के भन्छ अद्यावधिक हुनै बाँकी छ अझै पनि। तर अन्यत्र चाहिँ के छ त भन्दाखेरि चाहिँ कम्तीमा नापजाँच भइसकेका क्षेत्रहरूभित्र का जग्गाहरूको लगत तपाईँले चाहिँ मालपोतबाट लिन सक्नुहुन्छ। किताब प्रकाशित छैन भने के कुन कुन जग्गाको चाहिँ लगत छैन, अथवा किता नापीको दायराभित्र बाहिरभन्दा बाहिर परेका जग्गाहरूको चाहिँ लगत सङ्कलन गर्ने काम चाहिँ तपाईँहरूले छ छैन एकछिन गर्ने, नभएका चाहिँ जग्गा चाहिँ नि लगत तयार गर्ने तपाईँले गर्नुपर्छ। अर्को कुरा तपाईँले के गर्नुपर्ने हुन्छ भनेदेखि सरकारी, सार्वजनिक र सामुदायिक जग्गाको बारेमा स्थानीय जनतालाई सुसूचित गराउनुपर्छ। यसको उपयोगिताको बारेमा सुसूचित गराउनुपर्छ। कहिलेकाहीँ के हुन्छ भनेदेखि अब तपाईँहरूले विगतमा लामो समयदेखि सार्वजनिक रूपमा प्रयोग गरिराखेको चर एकाएक कोही मान्छे आएर त्यहाँ पर्खा लगाउन थाल्छ अनि गाउँमा चाहिँ विवाद बढ्छ। अब कतिपय मान्छेहरूले कुन जमानामा चाहिँ आफ्नो नाममा दर्ता गराइसकेको हुन्छ त्यो समुदायलाई थाहा हुँदैन। त्यसकारण चाहिँ यस्तो अवस्था भविष्यमा पनि आउन सक्छ भन्ने हिसाबले हामी चाहिँ ल्यान्ड सेक्टरमा काम गर्ने प्राधिकरणले स्थानीय तहमा धेरै ठुलो जिम्मेवारी छ। तपाईँले सरकारी सार्वजनिक जग्गाहरूको चाहिँ बारेमा, सार्वजनिक जग्गाको उपयोगिताको बारेमा, यो एकचोटि अतिक्रमण भइसकेपछि त्यसलाई हटाउन कति गाह्रो छ भन्ने कुराको बारेमा तपाईँले चाहिँ सुसूचित चाहिँ गराउनु पर्ने चाहिँ हुन्छ। अब यसरी सुसूचित गराउनु भयो, यसरी अन्यत्रका इक्जाम्पलहरू दिनुभयो भने कहिले के हुनसक्छ भने सम्बन्धित समुदायले नै यो जग्गा अतिक्रमण भएको छ भनेर उहाँहरूकै चाहिँ प्रयासबाट पनि कहिलेकाहीँ यस्ता चाहिँ जग्गाहरू चाहिँ को अतिक्रमणलाई हटाउन सकिने चाहिँ हुन्छ। अब यो लगत बमोजिम नियमित अनुगमन गर्न लगाउने। अब मैले यसअघि भनिसकेँ, तपाईँहरूले लगत तयार गर्नुहोस्। अब सबैजसो अब नगरपालिका, नगर प्रहरी कतिको छ थाहा छैन। अब अधिकांश नगरपालिका र नगर प्रहरी राखिसकेको अवस्था छ। अनि त्यो ठाउँमा अब एकचोटि चाहिँ काठमाडौँ उपत्यकामा सार्वजनिक जग्गामा यो सार्वजनिक जग्गा हो भनेर त्यहाँ चाहिँ साइनबोर्ड टाँस्ने पनि चलन एकचोटि चलेको चाहिँ त्यो प्र्याक्टिस चाहिँ भएको थियो 1-2 वर्ष अगाडि। यो काठमाडौँ महानगरपालिकाका 1-2 वडाहरूमा चाहिँ यो जग्गा सार्वजनिक हो भनेर चाहिँ बोर्ड टाँसिदिने। त्यो भए के हुन्छ भन्दाखेरि चाहिँ स्थानीय समुदायले चाहिँ यो जग्गा त सार्वजनिक रहेछ अथवा सरकारी रहेछ भन्ने कुरा जानकारी पाउँदछन् र त्यसपछि त्यसको अतिक्रमणबाट रोक्न सकिन्छ।
अब तपाईँहरूको जिम्मा के भयो भनेदेखि लगत तयार गर्ने, लगत तयार गरिसकेपछि चाहिँ त्यो ठाउँमा अब नगर प्रहरीहरूलाई तपाईँले देखाइदिनु पर्यो यो सरकारी जग्गा सार्वजनिक जग्गाहरू हो, यिनीहरूको सामुदायिक जग्गा हो भन्ने कुराहरूको चाहिँ तपाईँले चाहिँ अब त्यसपछि चाहिँ के भन्छ संरक्षण गर्ने, त्यहाँ कि कसैले अनधिकृत रूपमा चाहिँ त्यहाँ चाहिँ व्यक्ति निजी स्वार्थमा केही संरचना बनाउन थाल्यो अथवा त्यो उपयोग गर्न थाल्यो भने त्यस्तो चाहिँ त्यसलाई हामीले रोक्नुपर्ने हुन्छ भन्ने कुराहरूको अनुगमन गर्न चाहिँ के भन्छ नगर प्रहरीलाई लगाउन सकिन्छ अथवा आफैले पनि त्यसलाई कुनै एउटा संयन्त्र बनाएर लगाउन सकिन्छ। अनि समय समयमा त्यस्ता जग्गाहरूमा उपस्थिति जनाउने, सरकारी सार्वजनिक जग्गाहरूमा खास गरी सार्वजनिक जग्गाहरूमा चाहिँ स्थानीय तहका चाहिँ कर्मचारी पदाधिकारी कर्मचारीहरूले समय समयमा उपस्थिति जनाउनुपर्छ ताकि मानिसहरूलाई के हुन्छ भनेदेखि यो जग्गाहरूको अनुगमन भइराखेको छ, स्थानीय तहबाट चाहिँ नि प्राविधिकहरू आइराख्छन्, त्यसकारण चाहिँ मैले यस्तो धृष्टता गर्नु हुँदैन कि मैले चाहिँ आफ्नो निजी स्वार्थमा यसका लागि यो खाली जग्गालाई चाहिँ मैले प्रयोग गरौँ भन्ने किसिमको एउटा मनसाय सिर्जना गर्न सकिन्छ। त्यसकारण समय समयमा त्यस्ता जग्गामा हामीले उपस्थिति पनि जनाउनु पर्छ। त्यस्ता जग्गाको सिमाना छुट्याइ यो जग्गा सरकारी सार्वजनिक समुदाय हो भनी बेहोराको होर्डिङ बोर्ड राख्ने भनेर मैले अघि भनिसकेँ। अब काठमाडौँ महानगरपालिकाको केही वडामा हाम्रो नापी कार्यालय दिल्ली बजारकै सक्रियतामा त्यो चाहिँ सायद त्यो काम भएको जस्तो मलाई लाग्दछ। त्यसपछि यस्तो जग्गाको सही सदुपयोग गर्न सक्ने उपाय अवलम्बन गर्ने। अब कतिपय ठाउँमा पार्क बनाइदिँदा हुन्छ होला, कतिपय ठाउँमा अब बाल उद्यानको कुरा आइरहेको छ, खाली जग्गा छन् केही प्रयोग भएको छैन भने त्यो ठाउँमा चाहिँ बाल उद्यान बनाइदिनु पर्ने होला, अथवा चाहिँ नि अब उस्तै परि चाहिँ मान्छेहरूले बिहान बेलुका वाक गर्ने, मर्निङ वाक इभिनिङ वाक गर्न सक्ने ठाउँ बनाइदिनु पर्ने होला। अहिले अधिकांश हाम्रा सहर बजारमा बिहान बेलुका मान्छेहरू हिँड्ने भनेको त्यही व्यस्त सडकको दायाँ बायाँ मान्छे मास्क लगाएर हिँड्ने गरेको देखिन्छ। एउटा चाहिँ नि स्वच्छ वातावरण भएको ठाउँमा गएर वाक गर्न सक्ने ठाउँको अवस्था चाहिँ अभाव रहेको देखिन्छ। त्यसै विभिन्न किसिमले चाहिँ सबै सार्वजनिक चाहिँ सबैलाई समान लाभ प्राप्त हुने गरी चाहिँ यस्ता चाहिँ अनुपयोगमा रहेका चाहिँ यस्ता जग्गाहरूलाई उपयोगमा ल्याउन सकिन्छ। त्यसकारण त्यस्ता उपायहरू चाहिँ हामीले अवलम्बन गर्नुपर्छ भन्दै मैले मेरो प्रस्तुति यहीँ टुङ्ग्याएँ। अब तपाईँहरूको चाहिँ यसमा केही प्रश्नहरू छन् भनेदेखि तपाईँले चाहिँ प्रश्न सोध्न सक्नुहुन्छ। हाम्रो समय त पुरा भइसकेको जस्तो लाग्छ। स्लाइड तपाईँहरूलाई प्राप्त हुन्छ, तपाईँ साथीले एकजना साथीले लेख्नु भएको रहेछ, तपाईँले स्लाइड चाहिँ पाउनुहुन्छ, स्लाइडको चिन्ता नगर्ने। अब अरू प्रश्नहरू पनि केही प्रश्नहरू तपाईँका छन् भनेदेखि अघि चाहिँ हामीले साथीहरूले भनिसकेका छौँ तपाईँलाई चाहिँ एउटा गुगल फर्म प्राप्त भइसकेको होला। त्यो गुगल फर्ममा आफ्ना प्रश्नहरू तपाईँले राखेर पठाउनु भयो भने त्यो उद्देश्य के हो भने तपाईँहरूसँग त्यही बेला पनि हामी प्रश्न त लिन सक्थ्यौँ, तर आजै तपाईँले भोलिसम्म तपाईँले प्रश्न दिनुभयो भने हामीले त्यो दिन 3 घन्टा छुट्याएका छौँ। खास गरी तपाईँहरू चाहिँ स्थानीय तहमा तपाईँहरूको जिम्मामा धेरै महत्त्वपूर्ण काम रहेको र अनुभवको केही कमी र केही कुराहरू चाहिँ यो अहिलेको सङ्क्रमण काल किन भन्दा स्थानीय तहमा हस्तान्तरण भइ नसकेको तपाईँहरूको पनि जिम्मेवारी रहेको अवस्थालाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयमा तपाईँहरूका विविध जिज्ञासाहरू छन्। ती जिज्ञासाहरू स्वाभाविक छन्। आयोगसँग सम्बन्धित जिज्ञासाहरू होलान्, प्राविधिक जिज्ञासाहरू होलान्, भूउपयोग सम्बन्धी जिज्ञासा होलान्। यी जिज्ञासाहरू सबैको समाधान गर्नुको लागि हामी 4-5 जनाको मैले विज्ञहरूको एउटा प्यानलमा तपाईँहरूले चाहिँ आइतबारको दिन 8 बजेदेखि 11 बजेसम्म तपाईँहरूको प्रश्नमाथि हामी छलफल गर्छौँ। तपाईँले सुनेर त्यसलाई लाभ लिनुहुन्छ र त्यो तपाईँले मात्रै होइन, तपाईँको नगरपालिकामा काम गर्ने अरू साथीहरूलाई पनि तपाईँले सायद त्यो दिन हामी तपाईँहरूलाई चाहिँ एकदमै तपाईँको केही कुरा आयो भने पनि मेसेन्जरमा मात्रै लिन्छौँ होला। हामी बढी तपाईँहरू भोलि बेलुकासम्म आएका प्रश्नहरूको मात्रै जवाफ दिने प्रयास गर्छौँ। कसैले चित्त नबुझेमा थप कुरा सप्लिमेन्ट केही कसैको प्रश्न भयो भने मात्रै तपाईँले के गर्न सक्नुहुन्छ भन्दा त्यो मेसेन्जरमा तपाईँले गर्नुहुन्छ र आवश्यक पर्दा मात्रै हामी तपाईँलाई बोल्ने अवसर दिन्छौँ होला, नत्र हाम्रो चाहिँ त्यसले गर्दा हाम्रो डिस्टर्ब हुन्छ होला। त्यसैले तपाईँले यो सुन्नको लागि, यो अन्तर्क्रिया सुन्नको लागि आफू मार्फतका सबै साथीहरूलाई तपाईँले आफ्नो कार्यकक्षमा हुन त त्यो 8 बजे भने चाहिँ तपाईँ घरमै हुनुहुन्छ। अब अरूलाई चाहिँ अब फेसबुकमा अथवा युट्युबमा हामी लाइभ गर्छौँ र त्यहाँ चाहिँ हेरेर फेसबुकमा पनि क्वेसनको कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ भनेर जानकारी गराउनु होला। बढीभन्दा बढी साथीहरूलाई हामी लाभ गराउने हाम्रो प्रयत्न रहनेछ, तर त्यसका लागि तपाईँले भोलिसम्म प्रश्न चाहिँ दिनु होला। ल अब कसै केही प्रश्न छ भनेदेखि हाम्रो कर्णबहादुर साईजीको हात उठेको छ। ल कर्णजी।
हजुर सर, मैले भन्नु खोजेको जस्तो कारागार त सरकारी जग्गा हो, जस्तै सरकारी कार्यालय हो सर है। के चाहिँ कारागार सर, कारागार, जिल्ला कारागार। कारागार त सरकारी भयो नि। अनि त्यसो जस्तो सर कुनै एक किसिमको सरकारी जग्गा अर्को किसिमको सरकारी प्रयोजन वा सार्वजनिक प्रयोजनमा आउन सक्छ या सक्दैन है? होइन, एक किसिमको सरकारी जग्गा त अर्को किसिमको सरकारी प्रयोजनमा आउँछन् है। अब सार्वजनिक जग्गा भने के हो भने सार्वजनिक जग्गा सकेसम्म चाहिँ अर्को प्रयोजनमा आउनु हुँदैन भन्ने मान्यता हो। जस्तो गौचर गाईबस्तु चराउनलाई गौचर भनिसकेपछि त्यहाँ तपाईँले अरू प्रयोजन ल्याउनु भने गाईबस्तु चराउन कहाँ लानुहुन्छ भन्ने चिन्ता थियो। मसान घाट भन्यो, अब जस्तो मसान घाटहरू अथवा धार्मिक तपाईँ मन्दिर हटाएर चाहिँ त्यहाँ अरू प्रयोग गर्न थाल्यो भने मान्छे पूजाआजा गर्न कहाँ जान्छन् भन्ने कुरा भएको हुनाले सार्वजनिक जग्गाको सन्दर्भमा चाहिँ सामान्यतया चाहिँ नि जुन प्रयोजनको लागि सार्वजनिक जग्गाको उपयोग भइराखेको छ त्यो बाहेक अन्य त प्रयोग गर्न पाइँदैन भन्छ। सरकारीको हिसाबमा त सरकारले चाहिँ विभिन्न आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न पाउने नै भयो। मैले भन्न खोजेको जस्तो अछाममा पहिला चाहिँ कारागार थियो सर, एक ठाउँ सबभन्दा तलमा, त्यो चाहिँ अहिले कारागार भत्काएर सराएर रहेछ। अनि त्यो ठाउँमा चाहिँ अहिले खेल मैदान टुडी खेल बनिरहेको छ कि, अब टुडी खेल त सार्वजनिक भयो, जस पाउँदो रहेछ भन्न खोजेको है। अब टुडी खेल भनेर चाहिँ भनेको छ कि कसरी बनाइरहेको छ त्यहाँनिर त्यो जग्गा त्यो घर हटाएर पुरै तपाईँको डिक्लेयर भएको खेलकुद परिषद अन्तर्गतको जिल्ला खेलकुद विकास समितिलाई त्यो जग्गा हस्तान्तरण गरेको हुनसक्छ सरकारले, त्यो पाइन्छ। किन एकदम ठुलो तपाईँको धेरै ठुलोवाला बन्नेवाला छ, प्रदेश र स्थानीय दुई ठाउँको परेको पञ्चवर्षीय हो जस्तो लाग्छ, एकदम ठुलो बन्दैछ। त्यो त सरकारले चाहिँ त्यो सरकारी जग्गा हो, सरकारले चाहिँ खेलकुद मैदानको लागि दिन सक्छ। थ्याङ्क यू। त्यहाँ ठाउँ छ र त्यत्रो धेरै ठुलो गराउने त्यो कारागार भएको ठाउँमा त्यो लगायत व्यक्तिको जग्गा पनि किने सर। अस्ति मै गएको थिएँ त्यही तपाईँको छुट्टाउन, त्यो व्यक्तिको जग्गा पनि किनेर। ल ठिक छ, त्यहाँ खेलकुद मैदान थिएन, राम्रै भयो। अरू गुजरातजीको के छ? सर यो सरकारी सार्वजनिक जग्गाहरू जुन अभिलेख यहाँ हामीले धुलीखेलको मैले राखेको छु होइन सर टोटल। हजुर। तर कतिपय ठाउँमा 8-9 वर्ष के गरे भने सर पुरातात्विक जुन इनारहरू हुन्छन् त्यसले चाहिँ पुरेर प्लोटिङ गरियो होइन सर त्यहाँ। अनि पछि यहाँबाट सर हेर्न जाँदा अनुगमन गर्दाखेरि त्यहाँ चाहिँ घरको पिलर उठिएको छ सर। अनि पछि पिलर उठिसकेपछि अहिले यो लकडाउनको बिचमा पिलर उठिसक्यो, उहाँ नक्सा पास गर्न यहाँ आउनुभयो, गएर अनुगमन गर्दाखेरि त्यो चाहिँ सार्वजनिक जग्गामा परेको छ है सर त्यो चाहिँ। अनि त्यहाँ पछि विवाद भयो, विवाद भएपछि गएर मैले नगर प्रहरीलाई यहाँबाट खटाइसकेपछि उहाँहरू गएर हेर्नुभयो, त्यहाँ पताल्दाखेरि तपाईँ पुरै तल्लोपट्टि 10-20 फिट जति तल पुरै एउटा इनारै छ कि सर, राम्रै खालको एकदम। त्यहाँ चाहिँ के भयो भने उहाँहरूको एकदम विवाद परेको छ बिचमा। बेच्नेले पैसा लिएर गइसक्नु भयो, बनाउनेले बनाउन थाल्नु, घर उठाइसक्नु भयो। अब त्यस्तो सन्दर्भमा के हुन्छ सर? त्यो त हाम्रो सार्वजनिक जग्गै पर्यो, सार्वजनिक जग्गा पर्यो। अब त्यही त, अब त्यस्तो ठाउँमा अब समयमा नजर पुग्दैन, अब यो कम्प्लिकेसन आउँछ। त्यो त सार्वजनिक जग्गा अब कतिपय ठाउँमा त्यो अब सरकारको पर्मिसन लिएर प्लानिङ गरेको हो भनेदेखि केही सरकारी सार्वजनिक जग्गाहरू त्यही बराबरको क्षेत्रफल अन्यत्र छुट्याएर पनि त्यहाँ प्लानिङ गर्न पाउने भन्ने एउटा व्यवस्था गरिएको छ क्यारे होइन। होइन सर, त्यो त कोर एरियामै पर्यो फेरि। अझ कोर एरियामा पर्यो भने चाहिँ त्यस्तो कुरा त हटाउन पाइँदैन। यो तपाईँहरूले चाहिँ अब यिनीहरूको त सुरक्षा गर्नुपर्छ। त्यो जिम्मा तपाईँहरूले कोही मान्छेले इन्भेस्ट गर्यो भनेर चाहिँ अब त्यसमा सरकारले जिम्मा लिएर बस्नु सक्दैन त्यो कुरा। अरू कसै केही प्रश्न छ? ओके, देखिएन सर प्रश्नहरू जिज्ञासाहरू। हस्, त्यसो भएदेखि मैले साथीहरूलाई तपाईँहरू जे जति जिज्ञासाहरू छन्, अब तपाईँहरू यो आइतबारको दिन बिहान 8 बजेदेखि जसलाई जिज्ञासा छ तपाईँहरू चाहिँ सहभागी हुनु होला। 8 बजेदेखि 11 बजेसम्म। त्यसमा तपाईँहरूका प्रश्न हामी लिन्छौँ। प्रश्न चाहिँ पहिले नै लिने प्रयास गर्छौँ र पहिले प्रयास लिइसकेपछि हामीलाई के सजिलो हुन्छ भनेदेखि कुन विषयमा फोकस गर्ने भन्ने कुरा तपाईँका भनौँ न आजसम्म सोधेका प्रश्नहरू रिपिट गर्दाखेरि पनि हुन्छ। अझ केही कहीँनिर केही तलमाथि परिरहेको छ भने पनि त्यसलाई हामी पूर्ण रूपमा जिज्ञासा मेटाउने प्रयास गर्छौँ। र हाम्रो उद्देश्य भनेको स्थानीय तहमा खटिएका तपाईँ यो जग्गा प्रशासनमा काम गर्ने, नापीमा काम गर्ने साथीहरूलाई कुनै किसिमको पनि समस्या नपरोस्, कानुनी रूपमा तपाईँहरू चाहिँ नि स्पष्ट भएर तपाईँहरू काममा लाग्नुहोस् र केही प्राविधिक रूपमा पनि केही सहयोग गर्न सक्ने अवस्था छ भने त्यसका लागि पनि हामी तयार छौँ। र भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रले तपाईँहरूका लागि आवश्यक पर्ने कम्तीमा न्यूनतम ज्ञान के आवश्यक छ त्यो विषय दिन जहिले नै भरमग्दुर चाहिँ प्रयास गरिरहनेछ। र तपाईँले त्यही कुरालाई ध्यानमा राखेर आफू र आफू मातहतका साथीहरूलाई पनि आफूसँग चाहिँ यसमा चाहिँ आबद्ध हुन चाहिँ भन्नुहोला।
अब हामीले चाहिँ यसलाई चाहिँ लाइभ गरिसकेपछि अरूहरूले पनि यसमा नलेज दिन सक्नुहुन्छ। प्रश्न गर्नुको लागि अब तपाईँहरूलाई पनि हामी त्यो दिँदैन होला भनेदेखि भए पनि प्रश्न तपाईँले च्याट बक्समा राख्नुहुन्छ, अरू साथीहरूले चाहिँ कमेन्टमा राख्नुभयो भने हामी सकेसम्मको जिज्ञासा मेटाउने प्रयास गर्छौँ। जसरी तपाईँहरूले चाहिँ यो एउटा इन्ट्रेस्ट राख्नुभयो, विभिन्न तपाईँहरूका जिज्ञासा राख्ने प्रयास गर्नुभयो र मैले चाहिँ यो हाम्रो सञ्जय सरलाई भनेर यो अन्तर्क्रिया कार्यक्रम राखौँ भने त्यसै गरी तपाईँहरूको अझ पनि केही रहेछ भने आगामी दिनमा राख्न सकिन्छ। हामी त्यसैको लागि चाहिँ हामी यहाँ कार्यरत रहेको हुनाले तपाईँलाई हामी सहयोग गर्न तयार छौँ र तपाईँहरू मात्रै के हुनु पर्यो, सक्रिय हुनु पर्यो। तपाईँले ज्ञानका लागि चाहिँ तपाईँहरूमा एउटा थर्स्ट हुनु पर्यो, तिर्खा हुनु पर्यो, भोक हुनु पर्यो र त्यसका लागि चाहिँ तपाईँहरूको चाहिँ भनौँ न माघ बमोजिमको चाहिँ क्षमता विकास कार्यक्रम अगाडि बढाउन हामी तयार छौँ भन्दै मैले मेरो आजको कक्षा त्यसो भए यहीँ सकेँ। सबै साथीहरूलाई नमस्कार र धन्यवाद। हस्, हाम्रो आजको सेसनमा सरकारी सार्वजनिक सामुदायिक जग्गाको संरक्षणमा स्थानीय तहको भूमिका विषयक छलफलमा हाम्रो केन्द्रका कार्यकारी निर्देशक श्री गणेश प्रसाद भट्टजी हुनुहुन्छ। उहाँले आफ्नो नलेज र आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो। सम्पूर्ण हाम्रो क ख टोली सहित म सञ्जय मानन्दरको तर्फबाट पनि हाम्रो सरलाई धन्यवाद दिँदै आजको लागि हाम्रो कार्यक्रम यहीँ